Hello dear students, I am taking your second class, that is from chapter 1. I had discussed so many topics in my previous class. Today I am going to continue the same. The topic of today is history of clothes and dress. You know well that we the people have been using clothes. Without clothes we cannot just adjust with the changing climatic condition. So we have to put on our clothes. So the tradition of wearing clothes goes back to the primitive time. You know well that in primitive time people had no any cloth of present type. People used to cover their skin with body with animal skins and bark of trees. So in later in New Stone Age, later years, say time, or say in New Stone Age, they started making clothes with cotton and silk. So with the passing of time, a great development and change took place, in which is known from so many evidences. We have got so many sources from which we know that people of ancient time used to also put on clothes of different types. Just we can get the idea from Mesopotamia. In Mesopotamia there was 3 classes of people who were engaged in making clothes. जस्तै तिमीलाई म भन्न चाहन्छु man who made yarns, धागो काट्नु मान्छेले सुरु गर्यो. देन man who weaved, जसले अब त्यो धागोलाई चाहिँ फेरि अब बनाउनु पर्यो, त्यसै धागो लगाएर त भएन, धागोलाई काटेर यसरी बनाएर तानमा हालेर, तान भनेको यसरी दोरी यस्तो लगाएको हुन्छ, एउटा कुनै एउटा सिस्टम हो जहाँ चाहिँ फेरि त्यहाँ एउटा भित्र हालेर चाहिँ अहिलेको प्रेजेन्ट जस्तो लुगा छ. हामीले आँखा अहिले त मिसिनले बनिएको छ लुगा, हामीलाई याद छैन कि यो धागो छ, धागो देख्दैनौँ हामीले भनौँ नै भन्ने, यस्तो फाइन क्वालिटीको मेसिनले बनाएको छ, हामीले चाल पाउँदैनौँ धागोले बनेको छ भनेर. वास्तवमा यो सब पैसा धागोले बनेको छ. र मेसोपोटामियामा 3 किसिमको मान्छे भने अरे मलाई लुगा बनाउनुमा इन्गेज हुन्थ्यो अरे. नम्बर 1 जसले धागो काट्छ, 1 नम्बर भयो. अर्को नम्बरले धागो काट्ने तानमा हालेर बुनेर एउटाले बनाइदिएको, अर्कोले हालेर बनाएर लुगा बनाउँथ्यो. अब लुगा बनाइसकेपछि फेरि अर्को मान्छेले चाहिँ अब यो कलर गरिदिन्थ्यो. कलर अब कलर बिना त कस्तो सेतो हुन्छ लुगा हैन. तर मान्छेको डेभलपमेन्ट हुँदै गयो नि त. जति डेभलपमेन्ट हुँदै गयो त्यति मान्छेले फाइन क्वालिटीको दामी लुगा मान्छेले लाउन थाल्यो. आजभन्दा 50-60 वर्ष अगाडि त मान्छेले खद्दरको लुगा भन्थ्यो, खद्दर मोटो खालको लुगा लाउँथ्यो. तर मेसिन अब एकदम नयाँ किसिमको डेभलप हुँदै जाँदै गयो. अझै दामी खालको लुगा, अझै दामी खालको कुरा. अहिले झन् फेसनको लुगाहरू कति दामी छ. र यसको डेभलपमेन्ट हेर्दै जाउँ न. पहिला कस्तो लुगा लाउँथ्यो मान्छे, बार्क अफ ट्री लाउँथ्यो अरे, एकदम रुखको के अरे भन्छ बोक्रा लाउनु पर्थ्यो. एनिमल मारेर त्यसको स्किनलाई लाउनु पर्थ्यो. पछि हेर मेसोपोटामियामा आइपुग्दा मेसोपोटामियाको सिभिलाइजेसनलाई हेर्दाखेरि हामी चाल पाउँछौँ मान्छेले लुगा बनाउन थालेछ भन्ने चाल पाउँछौँ. अब हामी इन्डियाको कुरा गरौँ. इन्डियाको मान्छेले कहिलेदेखि लुगा लगायो, कहिलेदेखि के हो कसो, हामीले त अरूकाको कन्ट्री भन्नमा आफ्नो कन्ट्रीको विषयमा त जान्नु पर्यो नि त. हामी अब त्यो जान्नुको लागि यसो हेरौँ भने हाम्रो हिस्ट्रीमा, इन्डियाको हिस्ट्रीमा सभ्यताको कुरा गरौँ भने इन्डस भ्याली सिभिलाइजेसनलाई लिनुपर्छ. इन्डस भ्याली सिभिलाइजेसनदेखि नै हाम्रो सभ्यता यता आयो, हुँदै आजको जुन टाइम छ त्योसम्म आइपुग्यो भन्ने कुरा चाहिँ हामी चाल पाउँछौँ, हामी पढ्छौँ हैन. र अब हामी इन्डस भ्याली सिभिलाइजेसनमै जानु पर्यो नि त. इन्डस भ्यालीको सिभिलाइजेसनको मान्छेले चाहिँ के लाउँथ्यो, कसो लाउँथ्यो, र अहिले हिस्टोरियनहरूले खोजी गर्दै लग्यो.
आर्कोलोजिस्टले त्यहाँ के चिज सिलहरू, सिल भनेको अब हामी अफिसमा गर्दाखेरि सिल लाउँछौँ नि, हो त्यो सिलहरू भेटायो जहाँ मान्छे छ है, मान्छेले त मान्छे न्युड छैन, मान्छेले लुगा लगाएकै जस्तो देखिन्छ है। कतिवटा मूर्तिहरू भेटायो, मूर्तिमा पनि लुगा लगाएकै छ, त्यसको मतलब हामीले के चाल पाउँछौँ, नानीहरूले के अरे नानीहरू तिमीले बुझ्नुपर्छ, तेलाको मान्छेले के गर्छ, लुगा मान्छे लगाउँदो रहेछ भन्ने कुरोको पत्तो लगायौँ। र अब इन्डस भ्यालीको मान्छेले के चाहिँ लाउँदो रहेछ भन्दै गर्दाखेरि कटन र उलन गार्मेन्ट है, कटनले बनाएको लुगा र भेडाको त्यो उसले बनाएको लुगा, भुत्लाले बनाएको लुगाले चिजले बनाएको चाहिँ हामी लुगा लाउँदो, तेलाको मान्छेले लुगा लाउँथ्यो भन्ने कुरो चाहिँ हामीले चाल पाउँछौँ। अब अहिले अब लुगाको भनौँ सबै कुरामा डेभलपमेन्ट हुँदै आयो, सबै कुरामा डेभलपमेन्ट भयो, नयाँ चेन्जेस जति अगाडि बढ्यो त्यति एकदम विकास छ, डेभलपमेन्ट छ, नयाँ टेक्निक आएको छ, नयाँ सुन्दर सुन्दर चिज बनिएको छ, र लुगामा पनि त्यो त भयो न त्यसरी नै, त्यसै डेभलपमेन्ट आएको छ, चेन्ज आएको छ। र अहिले त हामी यो नयाँ मोडर्न युगको मान्छेहरू चाहिँ हाम्रो एकदम हामी कहाँ सभ्य छौँ भन्दाखेरि सभ्यता त लुगा जसले दामी लाउँछ, कति मजाको फेसनेबल लाउँछ, रङ्गी लाउँछ, दामी दामी किसिमको लाउँछ, त्यो नै के हो, एकदम त्यही सभ्य हो। अहिले झन् बाइस्कोपमा केटाकेटीले लगाएको हेर्नु, केटाले लगाएको हेर्नु, हाम्रै गाउँ सोसाइटीको नानी मान्छेहरूले लगाएको हेर्नु, तिमीहरूले लगाएको हेर्नु, र भनेपछि लुगामा कति डेभलपमेन्ट आएको छ, कस्तो भएको छ, लु तिमीहरूले चाल पाउँछौ। र अब म अर्को टपिक आई विल चेन्ज टपिक, नेक्स्ट टपिक इज हिस्ट्री अफ ट्रान्सपोर्टेसन। हिस्ट्री अफ ट्रान्सपोर्टेसन भनेको एक यातायात भन्छ नेपालीमा, यातायात एक जग्गादेखि अर्को जग्गा जाने काम, एक जग्गादेखि एउटा चिज अर्को जग्गा लाने काम, त्यसलाई यातायात भन्छ, ट्रान्सपोर्टेसन। र इन एन्सियन्ट टाइम बुल्स एन्ड क्यामल्स वेयर युज टु क्यारी कार्गो फ्रम वान प्लेस टु एनदर। अब कार्गो भनेको कुनै चिज हालेको चिज, अब लादेको कुरा, एउटा चिज यहाँको चिज सिलगढी लानु पर्यो, सिलगढीको कलकत्ता लानु पर्यो, एउटा जग्गादेखि अर्को जग्गा लानु पर्यो, त्यस्तोलाई कार्गो भनिन्छ। र उहिले समयमा एउटा जग्गादेखि अर्को जग्गामा कार्गो चाहिँ कसरी लाने भन्दाखेरि के को सहायताले, तिमीहरू देख्दैछौ बुल्स र क्यामलको सहायताले। विथ द इन्भेन्सन अफ व्हील मेकिङ डिफ्रेन्ट टाइप्स अफ वुलन भेहिकल बिकेम इजी। अब हेर है, पछि गएपछि यस्तो चक्का क्या गोलो खालको चिज, एउटा के अब्जेक्ट सुरु भएछ, व्हील भनिन्छ नि, व्हील। जस्तै गाडी यस्तो घुमेको चिज हुन्छ, त्यो चाहिँ रोल सजिलो प्रकारले हुन्छ, त्यसलाई व्हील भनिन्छ। अब कसैले सुरु गर्यो होला त्यो बनाउने, कसैले बुद्धि लगायो होला, त्यहाँबाट त्यो आविष्कार भएकोदेखि चाहिँ ल किसिमको तिमीहरू के हो किसिमको भेहिकलहरू बनाउनु थाल्यो। अब सुरुमा त तिमीहरूले देख्छौ साइकल पनि बनेको, पछि देख्छौ तिमीहरू गोरु गाडी हुन्थ्यो, घोडा गाडी, यसरी मान्छे यो चिजबिजहरूद्वारा चाहिँ एक जग्गादेखि अर्को जग्गा जाने काम गर्थ्यो, एउटा चिज उहाँ एक जग्गादेखि अर्को जग्गा लाने काम गर्थ्यो। तर अहिले तिमीहरू त गोरु गाडी पनि देख्दैनौ, ताङ्गा पनि देख्दैनौ, त्यस्तो केही छैन। साइकल त देख्छौ, अहिले बाइकहरू पनि त्यो व्हिलमै छ, गाडी पनि त्यसरी चल्छ। जे होस्, व्हिलको आविष्कारले हाम्रोमा कति चेन्ज ल्यायो भन त नानी हो। अब फर लङ जर्नी वाटर रुट्स वेयर फलोड विथ द हेल्प अफ लेदर बोट्स एन्ड फ्लोटिङ ट्री ट्रङ्क। त्यही पछिको कुरा है, पछाडिको अगाडिको कुरा, पछिको कुरा अहिलेको होइन, पछिको अगाडिको कुरा गर्दाखेरि एन्सियन्ट टाइमको गर्दाखेरि अब मान्छे एक जग्गादेखि अर्को जाँदाखेरि लेदर बोटमा चढेर, लेदरले बनाएको बोटमा चढेर एक जग्गादेखि अर्को जग्गा जाने काम गर्थ्यो। अर्को अब रुखको हाँगा हाल्थ्यो, ठुलो रुख काट्यो, हाल्यो नदीमा, त्यहाँ माथि चढेर एक जग्गादेखि अर्को जग्गा जाने काम गर्थ्यो। In 1811 AD, Telford and MacAdam of England developed a technique of limestone durable road with crushed stones and gravel. अब हेर है, यो मान्छेले टेलफोर्ड र म्याकअडम दुईजना मिलेर चाहिँ अब अहिलेको जुन सिस्टम बाटो छ नि, एकदम के अरे अलकत्र ओछ्याएको, गाडी कस्तो मजाले कुद्छ है, सजिलो भयो। पहिला कहाँ त्यस्तो थिएन नि। अब इतिहास त 1811 को कुरा त आउँदैछ, त्योभन्दा अगाडि त बाटोघाटो त प्रायः थिएन नै। अब गोरेटो बाटो थियो होला,
र पछाडि गएर यो मान्छेले चाहिँ नयाँ वर्ल्डमा चेन्जेस ल्याइदियो, एकदम दामी काम गर्यो र त्यो डेभलपमेन्ट हो। इन 1814 जज स्टिभेन्सन इन्भेन्टेड स्टिम इन्जिन। जज स्टिभेन्सनको नामलाई हामीले भुल्नु हुँदैन, त्यो मैले याद गर्नुपर्छ। यो अब्जेक्टिभ टाइप क्वेसनमा घरिघरि आउँछ। र 1814 र स्टिम इन्जिन बनायो उसले। स्टिम इन्जिनले पनि काम के अरे स्टिमले गर्दा इन्जिन गर्यो। स्टिम इन्जिनको कारणले गर्दा रेलको चल्ने काम पनि त्यसले गर्दाखेरि सुरुमा भएको। इन 1815 एडी फुल्टन इन्भेन्टेड स्टिमर। यो मान्छेले स्टिमर भएको सानो नदीमा छिटो कुद्ने चाहिँ स्टिमर भयो, तिमीहरूको देख्छौ। अब डेभलपमेन्ट अफ ट्रान्सपोर्टेसन ब्रट अबाउट ए ग्रेट चेन्ज इन द सोसियल पोलिटिकल इकोनोमिक कल्चर लाइफ अफ द पिपल अफ द होल वर्ल्ड। अब यो जुन यातायातको कारणले गर्दाखेरि, ट्रान्सपोर्टेसनले गर्दाखेरि संसारमा कति परिवर्तन आयो भनेर त आफै कुरा बुझ त। अहिलेको जमानाको मान्छे यहाँदेखि सिलगढी त होइन, यहाँदेखि कलकत्ता पुग्छ, यहाँदेखि अमेरिका पुग्छ, यहाँदेखि कहाँ पुग्छ, के कारणले कसरी पुगेको सजिलो प्रकारले? हिँडेर सम्भव छैन नि। अन्त अहिले यातायात कस्तो सुविस्ता भयो भन। अब हामी प्रायः भन्नुलाई नदीमा त त्यो उसमा चढेर त जहाजमा चढेर जाने कुरा त आएन, जाँदैन प्रायः मान्छे, कम जान्छ। अहिले त हावाजहाज सजिलो भयो, ट्रान्सपोर्टेसन हो नि हावाजहाज। अब सिलगढी जानु पर्यो भने गाडीमा जान्छ छिटो, बसमा भन्दा पनि बसमा पनि ट्रान्सपोर्टेसन बस पनि हो, तर अझै छिटो अर्कोमा चढेर जानु पर्यो अझै जानुको लागि। लु भन चेन्जेस कति आएको छ र मान्छेको लाइफमा ट्रान्सपोर्टेसनले ठुलो परिवर्तन ल्यायो। इकोनोमिक लाइफमा पनि ल्यायो, कल्चरल लाइफमा पनि ल्यायो। कल्चरल लाइफमा कसरी आयो? मान्छेले एक जग्गाको अर्को मान्छेसँग इन्टरेक्सन भयो, गफ भयो, त्यसको के अरे खानापिना हामीले किन इन्टरेक्सन भयो नि त, त्यो मान्छे र त्यो मान्छे, त्यहाँको मान्छे र त्यहाँको मान्छे। उसको खाना मैले सिकेँ, मैले खाना उसले सिकेँ, उसको कल्चर मैले सिकेँ, मेरो कल्चर उसले सिक्यो, मेरो विचार उसले सिक्यो, उसले जान्यो, उसको विचार मैले जानेँ। र यो चेन्ज भयो कि भएन, एक्सचेन्ज भयो कि भएन? यसरी चाहिँ ठुलो परिवर्तन आएको छ। ल नानीहरू, म अर्को टपिक तिमीलाई पढाउँछु, त्यो हो हिस्ट्री अफ पेन्टिङ। पेन्टिङमा पनि यसको हिस्ट्री छ। पेन्टिङ आज जुन प्रचलन आजको युगमा छ, मोडर्न युगमा छ, त्यसको जरा चाहिँ सुरुवात चाहिँ उहिलेदेखि नै थियो, पुरानो समयमा थियो भन्ने कुरो हामीले त्यसलाई नकार्न हुँदैन। र जस्तै एउटा इक्जाम्पल दिन्छु, द पिपल अफ एन्सियन्ट टाइम वेयर फन्ड अफ पेन्टिङ। दे युज डाइभर्स कलर्स on the wall of cave which we find in abundance from the cave of all over the world. अब अहिले पुरानो समयको केभहरू हामी पाउँछौँ नि, जान्छौँ हेर्नु, टुरिस्टहरू हेर्नु जान्छ, केभभित्र पस्छ, हेर्छ, त्यहाँ लगाएको जुन त्यो पेन्टिङहरू छ, एनिमलको अब नक्साहरू बनाएको छ, मान्छेको नक्साहरू बनाएको छ, त्यहाँनेरि किसिम किसिमको नेचरको नक्साहरू बनाएको छ। त्यो यसो हेर्दाखेरि त हामी छक्क पर्छौँ। त्यति बेलाको मान्छेले त्यस्तो वालमा पनि कसरी चाहिँ त्यो पेन्टिङ गर्यो होला? अहिलेसम्म त्यो पेन्टिङ किन एकदम डिस्ट्रै नभएको, नबिग्रेको, छक्क पर्छौँ। भनेपछि त्यो जुन टेक्निक थियो, अथवा टेक्निक नभनौँ चलनै थियो, जुन थियो, सुरुवात भयो त्यति बेला, त्यो अचम्मको कुरो लाग्छ हामीलाई, तर अहिलेसम्म छ। जस्तै एउटा इक्जाम्पल दिन्छौँ। इक्जाम्पलमा टेम्पल, रोयल कोर्ट्स एन्ड सिमेट्रिज इन एन्सियन्ट इजिप्ट, बेबिलोन एन्ड ग्रिस। अब पुरानो इजिप्टको सिभिलाइजेसनको विषयमा हामीले जान्दछौँ, हामीले स्टुडेन्टले जान्नुपर्छ। इजिप्टको सिभिलाइजेसन, बेबिलोनको सिभिलाइजेसन, ग्रिसको सिभिलाइजेसनको सभ्यता, सहर बसेको छ त्यहाँनिर, दामी दामी बिल्डिङहरू बनिएको थियो। त्यसलाको पुरानो समयमा त्यहाँ घरहरू बनिएको थियो, भवनहरू निर्माण भएको थियो। त्यो भवनको भित्र चाहिँ हेर्दाखेरि, यसो हेर्दाखेरि, वालमा जाँदाखेरि यो जुन पेन्टिङ छ, पेन्टिङ कोरिएको थियो। त्यो अहिलेसम्म जस्तोको तस्तै छ। द हिस्ट्री अफ बुद्धिज्म अथर बाई बुद्धिस्ट मङ्क तारानाथ इन 17th century थ्रो ए लाइट अन द डेभलपमेन्ट अफ पेन्टिङ इन इस्टर्न इन्डिया। अब इन्डियाकोमा आउँ, बेबिलोनबाट भइहाल्यो, त्यहाँ चलन थियो अरे, इजिप्टमा थियो अरे, ग्रिसमा थियो अरे, इन्डियामा कहिलेदेखि थियो, कहाँ थियो, हामीले त जान्नु पर्यो, कहीँ कुनै सोर्सबाट त जान्नु पर्यो नि। र अब जान्नुपर्दा एउटा मान्छेले, यो मङ्क रहेछ, बुद्धिस्टहरूको एउटा
लामा भनौँ न, लामा रहेछ उसले चाहिँ किताब लेखेको रहेछ द हिस्ट्री अफ बुद्धिज्म। र उसले चाहिँ इन्डियामा कहिले सुरुवात भयो, झन् इस्टर्न इन्डियाको विषयमा पुरा थियो, कहिलेदेखि कस्तो खालके अब क्या आर्ट त्यसलाई प्रचलन थियो, त्यो चाहिँ एकदम उसले त्यो किताबमा लेखेको रहेछ। अब बङ्गालमा, बङ्गाल तिमीहरू जान्दछौ, बङ्गाल पनि आर्टमा त पहिल्यैदेखि नै अब निकै अगाडि नै हो। र त्यसको विषयमा बङ्गालको आर्टको विषयमा लेख्ने किताबहरू लेखेका छन् धेरै इतिहासकारहरूले। अब के भन्छ इतिहासकारहरू जसले प्राय खालि पेन्टिङको विषयमा लेखेका छन्। ती उनीहरूको नाम हो नेम अफ अशोक मित्र, अविन्द्रनाथ टेगोर इज रिमेम्बर्ड। दुईजनाको नाम चाहिँ तिमीले याद गर्नुपर्छ, किनभने बङ्गालको अब्जेक्टिभ टाइप क्वेसनमा जेको पनि हामीले पढ्दाखेरि बङ्गालको विषयमा त स्पेसल पढिहाल्नुपर्छ, क्वेसन बङ्गालमै बनिन्छ। र तिमीले जेको पनि मैले प्राय के अरे मुनि दिएको छु, पेन्टिङकै होस्, डान्सकै विषयमा होस्, फुडिङकै विषयमा होस्, जेको विषयमा मैले भनेको छु मुनि बङ्गालीहरूको राइटरहरूको चाहिँ नाम मैले दिएको छु, किनभने त्यो अब्जेक्टिभ टाइप क्वेसनमा पक्का आउँछ तिमीले याद गर्नु। र मैले यहाँ पनि नेम अफ अशोक मित्र, अविन्द्रनाथ टेगोरको तिमीले नाम याद गर्नु, हु हेज रिटन सो मेनी बुक्स इन द फिल्ड अफ पेन्टिङ। अब आउँछ फोटोग्राफी। फोटोग्राफीको इतिहास पनि त्यस्तै छ। प्राय पहिलादेखि हाम्रो जुन हामीले पढ्यौँ न्यू सोसियल हिस्ट्रीको यो जुन सब हेडिङहरू छ है, अस्तिदेखि सुरु गरेँ जो मैले। र फोटोग्राफी पनि त्यसमा एउटा आयो। र फोटोग्राफी वाज इन्ट्रोड्युस इन द इयर 1839 बाई युरोपले सुरु गर्यो फोटोग्राफी। 1847मा एडीमा क्यालोटाइप सोसाइटी आ फोटोग्राफी क्लब वाज फाउन्डेड इन लन्डनमा बनेछ एउटा क्यालोटाइप सोसाइटी भने फोटोग्राफी क्लब। त्यो क्लबमा चाहिँ मान्छेहरू जान्थ्यो, त्यो को इन्ट्रेस्टेड फुटबल के अरे यो फोटोग्राफीमा त्यो उनीहरू झट्ट गरेर एकदम फोटो खिचेर ल्याउँछ, देखाउँथ्यो, अर्कोलाई देखाउँथ्यो, दामी कसरी खिच्ने के गर्ने त्यहाँनिर भइकर हुन्थ्यो। त्यसलाई भन्छ क्यालोटाइप सोसाइटी आ फोटोग्राफी क्लब। अब अर्को आउँछ द रोयल फोटोग्राफिक सोसाइटी केम अप इन द इयर 1859, फाउन्डेड इन 1859 एडी इन लन्डन। सुन है, यो नाम पनि याद गर। अर्को पोइन्ट, द इम्प्लोइज अफ इस्ट इन्डिया कम्पनी ब्रट फोटोग्राफी इन इन्डिया। अब इन्डियामा चाहिँ कसरी आयो? इन्डियामा त फोटोग्राफी कहीँ बनायो, यहाँ इन्डियामा आयो। अब इन्डियामा बन्यो भने पनि कहीँ जान्छ। र इन्डियामा पनि त्यहाँ युरोपबाटै आएको रहेछ। तिमीहरू जान्दछौ युरोपको कम्पनीहरू, ट्रेडिङ कम्पनीहरू भारतमा आयो, इङ्ग्लिसहरू आयो, इस्ट इन्डिया कम्पनी आयो, फ्रेन्च इस्ट इन्डिया कम्पनी आयो, इङ्ग्लिस इस्ट इन्डिया कम्पनी आयो, डच आयो, पर्टुगिज आयो। उनीहरू आउँदाखेरि त्यो उनीहरूले त सिकिसकेको थियो, उनीहरूको युरोपमा फोटोग्राफी सुरु भइसकेको थियो है। र उनीहरू आउँदाखेरि उनीहरूले क्यामेरा लिएर आयो र इन्डियामा पनि त्यसरी फोटोग्राफी सुरु भयो। र बङ्गालमा चाहिँ अब फेरि बङ्गालकै कुरा आइहाल्यो। बङ्गालमा पनि फोटोग्राफी बङ्गाल त अब मैले अस्ति मलाई भनिसकेको छु, एकदम इस्ट इन्डिया कम्पनी आएर कलकत्तादेखि बङ्गालदेखि नै व्यापार वाणिज्य भयङ्कर सुरु गर्यो। र 1911सम्म त बङ्गाल त ब्रिटिसहरूको एउटा क्यापिटल थियो, इन्डियाको जुन उनीहरूको राज्य देश थियो, उनीहरूले बनाएको अन्डरमा ल्याएको इन्डियालाई, उनीहरूले त्यसको क्यापिटल बङ्गालमा बनाएको थियो। र बङ्गालमा बङ्गालीहरूले पनि अब उनीहरूबाट सिक्यो र सिकेर फोटोग्राफीलाई एउटा बिजनेस बनायो। र उनीहरू फर्स्ट अग्रसर यो फोटोग्राफीमा को थिए त बङ्गालीहरूमा भन्दाखेरि उपेन्द्र किशोर राय चौधरीको नाम हामीले जान्न सक्छौँ। नानीहरू अब मैले जति तिमीलाई पढाउँदैछु तिमीले किताब खोलेर हेर। मैले अस्ति भने जीवनमुखको उपाध्यायको किताबबाट म पढाउँदैछु। तिमीहरूकोमा जो किताब छ र मैले दिएको जुन पढाएको जुन छ, तिमीले साथी गाउँमा अरू स्कुलको नानीहरू छ, हाम्रो स्कुलमा एउटा के अरे किताब चलाउँछ भने अर्को स्कुलमा अर्को किताब चलाउँछ, अर्को स्कुलमा अर्को किताब चलाउँछ। र इक्जाममा चाहिँ फाइनलमा चाहिँ मैले क्वेसन जो देखेको छु त्यो क्वेसन चाहिँ सायद एउटा किताबबाट सम्पूर्ण हुँदैन, अरू किताबहरूबाट हेरेर तिमीले गर्यो भने चाहिँ तिमीलाई राम्रो हुन्छ, राम्रो पढ्ने। र आजलाई यति नै, धन्यवाद। Okay, good morning to all my dear students from Kalimpong.
र म तपाईलाई फेरि यसरी अस्ति हामीले फर्स्ट क्लासमा हामीले गरेका थियौं रेक्टेंगुलर प्यारालेलोपाइप्ड अथवा क्युबोइड अनि यो च्याप्टर चाहिँ मेन्सुरेसनको च्याप्टर हो अनि च्याप्टर 4 है हामी तपाईले देख्न सक्नुहुन्छ च्याप्टर 4 है हाम्रो गणित प्रकाश जो माध्यमिकको वेस्ट बेंगालको बुक छ त्यसको च्याप्टर 4 रेक्टेंगुलर प्यारालेलोपाइप्ड अथवा यसलाई हामी क्युबोइड भन्छौं अनि यसको हामीले बेसिक कुराहरु है चाहिने कुराहरु हामीले विगतको क्लासहरुमा गरिसकेका छौं अनि आज म तपाईलाई आग्रह गर्दछु है सिम्पल म तपाईलाई अलिअलि फर्मुला बताउने छु त्यसपछि हामी डाइरेक्टली we will go to solve the problems given in our books है अनि म विशेष मैले तपाईलाई पहिला नै जनाइदिसकेको छु रेक्टेंगुलर प्यारालेलोपाइप्ड अथवा क्युबोइड यो च्याप्टरमा दुईटा कन्टेन्टलाई टच गरेको छ एउटा हो क्युबोइड जसको लेन्थ ब्रेथ र हाइट हुन्छ है 3 डाइमेन्सन लेन्थ ब्रेथ र हाइट हुन्छ अनि लेन्थ ब्रेथ र हाइट चाहिँ देयर आर नट इक्वल टु इच अदर लेन्थ र ब्रेथ बराबर हुँदैन अनि ब्रेथ र हाइट बराबर हुँदैन अनि लेन्थ र हाइट बराबर हुँदैन अनि यसको हामीले एक्जाम्पल हामीले हेर्नु हो भने मैले तपाईलाई अघि नै भन्दिसकेको छु शू बक्स हामीले है शू बक्सको पनि उदाहरण लिन सक्छौं अनि यो भयो तपाईको क्युबोइडको एक्जाम्पल अनि यसमा हामी फर्मुला पाउँछौं टोटल सर्फेस एरिया अनि टोटल सर्फेस एरिया भनेको के हो म तपाईलाई पहिल्यै नै दिनहरुमा बताइसकेको छु समस्त है एउटा क्युबोइडको समस्त एरियालाई चाहिँ टोटल सर्फेस एरिया भन्छ अनि क्युबोइडमा चाहिँ 6 वटा सर्फेस हुन्छ मैले तपाईलाई अघि नै भन्दिसकेको छु 6 surfaces there are 6 surfaces in a cuboid है अनि total surface area चाहिँ हुन्छ as we know that 2 length into breadth plus breadth into height plus height into length यो चाहिँ भयो तपाईको total surface area है अनि यसपछि आउँछ भोल्युम म तपाईलाई आग्रह गर्दछु यदि तपाईले यसलाई कपी गर्न पनि सक्नुहुन्छ अथवा तपाईले बुकको रेफरेन्सबाट तपाईले त्यो हेर्न पनि सक्नुहुन्छ अनि भोल्युम भन्नुको मतलब चाहिँ त्यसको भित्रको स्पेस है त्यसमा मानिलिनुस् एउटा शू बक्समा तपाईले बलुवा भर्नु हुँदैछ भने कति बलुवा चाहिँ त्यो शू बक्समा आँट्छ त्यो अटाउने ठाउँलाई चाहिँ भोल्युम भन्छौं अनि भोल्युमको फर्मुला चाहिँ छ तपाईको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट यो चाहिँ भयो क्युबोइडको भोल्युमको फर्मुला अनि त्यस्तै गरिकन एउटा क्युबोइडमा लंगेस्ट साइडलाई मेजरमेन्ट गर भनेर यदि हामीलाई भन्छ भने हामी एउटा भर्टेक्स देखिनको अपोजिट भर्टेक्समा जुन चाहिँ लम्बाइलाई नाप्छौं दैट इज नोन एज डायगोनल र डायगोनलको फर्मुला छ अंडर रूट लेन्थ स्क्वायर प्लस ब्रेथ स्क्वायर प्लस हाइट स्क्वायर यसलाई तपाईले कपी गर्न सक्नुहुन्छ किनकि यो फर्मुलालाई हामी लगाएर आउने प्रब्लम्सलाई हामी सल्भ गर्न सक्छौं अनि सिमिलरली म तपाईलाई भन्न चाहन्छु क्यूब अनि क्यूबको हामीले उदाहरण मैले तपाईलाई भनिसकेको छु विगतको क्लासहरुमा रुबिक क्यूब्स पनि हामी भन्न सक्छौं अथवा डाइस पनि हामी भन्न सक्छौं जस्तै एक्जाम्पलमा म लेख्न चाहन्छु डाइस अनि क्यूब पनि के हो भन्दाखेरि क्यूब पनि तपाईको क्युबोइड नै हो क्यूब पनि क्युबोइडबाटै आउँछ अनि कस्तो खालके क्युबोइड भन्दाखेरि जसको चाहिँ लेन्थ ब्रेथ र हाइट चाहिँ बराबर हुन्छ है अल आर इक्वल है लम्बाई चौडाई र उचाइ लेन्थ ब्रेथ र हाइट बराबर भएको क्युबोइडलाई चाहिँ हामी क्यूब भन्छौं अनि यसमा पनि सिमिलरली टोटल सर्फेस एरिया तपाईले यहाँनिर देख्न हुँदैछ क्युबोइडको छ 2 लेन्थ इन्टु ब्रेथ ब्रेथ इन्टु हाइट प्लस हाइट इन्टु लेन्थ छ भने क्यूबको पनि फर्मुला सेम यही हो टोटल सर्फेस एरिया अफ अ क्यूब अनि यो चाहिँ मैले अघि नै तपाईलाई भनिसकेको छु लेन्थ ब्रेथ र हाइट चाहिँ बराबर हुन्छ लेन्थ ब्रेथ र हाइट बराबर भन्नुको मतलब चाहिँ मानिलिनुस् लेट इट बी ए
सपोज लेन्थ ए भयो भने तपाईँको ब्रेथ पनि के भयो ए नै भयो, तपाईँको हाइट पनि के भयो ए नै भयो, अल आर इक्वल सेम है, उनीहरू जम्मै बराबर हुन्छ। अब सिमिलरली यही फर्मुलामा यदि हामीले यो ए जुन चाहिँ लम्बाइ छ, जुन चाहिँ साइड भन्छौँ हामी, एउटा क्युबमा चाहिँ हामी यसलाई साइड भन्ने गर्छौँ किनकि अल साइड्स आर इक्वल। सो साइड हामीले कति मानिलिएका छौँ, ए मानिलिएका छौँ। अनि यो एलाई चाहिँ तपाईँले क्युबोइडको टोटल सर्फेस एरियाको फर्मुलामा हाल्नुभयो भने तपाईँले देख्नुहुन्छ लेन्थको ठाउँमा हामीले ए नै हाल्नु सक्छौँ। सिमिलरली बीको ठाउँमा पनि हामी ए नै हाल्नु सक्छौँ। त्यसरी हामी ब्रेथको ठाउँमा पनि ए नै हाल्नु सक्छौँ, हाइटको ठाउँमा पनि ए नै हाल्नु सक्छौँ। अनि हाइटको ठाउँमा ए, लेन्थको ठाउँमा ए। एज प्रिभियसली आई हेभ टोल्ड यु द्याट लेन्थ, ब्रेथ एन्ड हाइट अफ अ क्युब आर इक्वल है। अनि यहाँनिर हामी देख्दछौँ के देख्दछौँ त भन्दाखेरि चाहिँ ए इन्टु ए जा एकर्डिङ टु ल अफ इन्डिसेस ए स्क्वायर हुन्छ, ए इन्टु ए स्क्वायर हुन्छ, ए इन्टु ए स्क्वायर हुन्छ। अनि हाउ मेनी ए स्क्वायर्स आर देयर भनेर जसले हामी भन्नु सक्छौँ देयर आर 3a स्क्वायर। सो यसलाई तपाईँले हामी एड गर्न सक्छौँ, एडिसन प्रपर्टीले हामीलाई एड गर्न सक्छौँ, द्याट विल बी 3a स्क्वायर। अनि जब हामीले यो नम्बरलाई मल्टिप्लिकेटिभ है प्रपर्टी युज गरेर जब हामी यसलाई मल्टिप्लाई गर्छौँ 3 2 जा 6a स्क्वायर। अनि वेयर ए इज वाट, इट्स अ साइड। अनि यसरी टोटल सर्फेस एरिया एउटा क्युबको टोटल सर्फेस एरिया चाहिँ कति हुँदो रहेछ, 6a स्क्वायर हुँदो रहेछ। अनि सिमिलरली हामी भोल्युम अफ अ क्युब निकाल्दाखेरि एक्ज्याक्टली त्यही फर्मुला लाग्छ, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। तर मैले अघि नै तपाईँलाई भनिसकेको छु लेन्थ पनि सेम हुन्छ, ब्रेथ पनि सेम हुन्छ, अनि हाइट पनि सेम हुन्छ। सो ए इन्टु ए एकर्डिङ टु ल अफ इन्डिसेस एक्सपोनेन्टको प्रपर्टीले 1 1 1 देयर आर 3 पावर्स है। सो इट विल बी ए क्युब। अनि यो चाहिँ के भयो तपाईँको भोल्युम अफ अ क्युब है। अनि लास्टली हामी डायगोनल हेर्छौँ। अनि डायगोनलमा सेम यही फर्मुला छ तपाईँको लेन्थ स्क्वायर प्लस ब्रेथ स्क्वायर प्लस हाइट स्क्वायर, किनकि एक्ज्याक्ट क्युबोइडमा जे छ क्युबमा पनि त्यही कुरा हुन्छ। अनि हामीले डायगोनललाई हेर्दाखेरि हामी पाउँछौँ लेन्थ भनेको ए, कज मैले अघि नै तपाईँलाई भनिसकेको छु लेन्थ, ब्रेथ एन्ड हाइट आर इक्वल है। सो लेन्थको ठाउँमा हामीले ए लेख्यौँ भने ए स्क्वायर प्लस ब्रेथको ठाउँमा हामीले ए स्क्वायर अनि हाइटको ठाउँमा पनि ए स्क्वायर, किनकि लेन्थ, ब्रेथ र हाइट जम्मै के छ बराबर छ। अब यहाँनिर हामीले एडिसन गऱ्यौँ भने हामी यहाँ पाउन सक्छौँ ए स्क्वायर ए स्क्वायर ए स्क्वायर। ए स्क्वायर जम्मा कतिवटा छ तपाईँले देख्नुहुन्छ 3टा ए स्क्वायर छ। सो 3a स्क्वायर। अब यहाँनिर एकर्डिङ टु ल अफ एक्सपोनेन्ट है, पावरको है, जब यहाँनिर स्क्वायर छ भने एक्सपोनेन्टको मुताबिक, एक्सपोनेन्टको लको मुताबिक चाहिँ ए स्क्वायरलाई हामी बाहिर निकाल्न सक्छौँ। सो इट विल बी ए। अनि 3 को पावर छैन, देयर इज नो स्क्वायर। सो 3 चाहिँ यसको स्क्वायर नभएको कारणले गर्दाखेरि यसलाई हामी स्क्वायर रुटबाट बाहिर निकाल्नु सक्दैनौँ। सो इट विल बी √3। द्याट मिन्स साइड इन्टु √3। यो चाहिँ के भयो तपाईँको क्युबको डायगोनलको फर्मुला। अनि तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ है, यो कसरी आएको है। अनि यो कुरोलाई तपाईँले स्पष्ट बुझ्नुभयो होला। क्युबोइड सुबक्स अनि क्युब पनि इट्स अ क्युबोइड। तर कस्तो खालको क्युबोइड हो भन्दाखेरि चाहिँ जुन क्युबोइडमा चाहिँ लेन्थ, ब्रेथ र हाइट के हुन्छ बराबर हुन्छ। अनि सबै बराबर भएको कारणले गर्दाखेरि चाहिँ क्युबमा चाहिँ लेन्थ, ब्रेथ, हाइट नभनेर हामी के भन्ने काम गर्छौँ, साइड भन्ने काम गर्छौँ है। अनि साइडलाई हामीले रिप्रेजेन्ट गरेर गऱ्यौँ भने चाहिँ यही क्युबोइडको फर्मुलामा हामीले हाल्दै गयौँ भने, इम्प्लिमेन्ट गर्दै गयौँ भने वी विल फाइन्ड द टोटल सर्फेस एरिया अफ अ क्युब, भोल्युम अफ अ क्युब एन्ड डायगोनल अफ अ क्युब। तपाईँले यो बुझ्नुभयो फर्मुला है। अनि यो फर्मुलालाई चाहिँ हामी तपाईँले कपीमा लेख्नुहोस्, सार्नुहोस्। नाउ लेट्स मुभ टुवर्ड्स द बुक है। टेक्स्ट बुकमा हामी मुभ गरौँ। हामी लेटेस्ट वर्कआउट 4 है, च्याप्टर 4 को त्यहाँनिर एक्सर्साइज तपाईँले पाउनुहुन्छ। तपाईँलाई म जनाइदिउँ पेज नम्बर 74 है, पेज नम्बर 74। अनि त्यहाँनिरको क्वेसन नम्बर 3 है। अनि यहाँनिर यहाँ क्वेसनमा लेखिएको छ द लेन्थ, ब्रेथ एन्ड हाइट अफ अ क्युबोइडल, क्युबोइडल मिन्स क्युबोइड है, रूम आर 5 मिटर, 4 मिटर एन्ड 3 मिटर रेस्पेक्टिभली,
लेट अस राइट द लेन्थ अफ द लङ्गेस्ट रड विच क्यान बी केप्ट इन द्याट रुम है। अनि यहाँनिर चाहिँ लेन्थ ब्रेथ र हाइट आउने बित्तिकै देयर आर 3 डाइमेन्सन, लेन्थ ब्रेथ र हाइट। 3टा डाइमेन्सन आएको छ भने हामीले बुझ्नुपर्छ यो क्वेसन चाहिँ कसको रहेछ, क्युबोइडको रहेछ। अनि लेन्थ दिएको छ तपाईँको 5 मिटर, ब्रेथ दिएको छ तपाईँको 4 मिटर, अनि हाइट दिएको छ तपाईँको 3 मिटर। अनि हामीलाई क्वेसनले के भन्दैछ हामीले आइडेन्टिफाई त गऱ्यौँ। हामीले के आइडेन्टिफाई गऱ्यौँ भन्दाखेरि यो क्वेसन के को, कुन चाहिँ टपिकको क्वेसन हो हामीले बुझ्यौँ, हामीले स्पष्ट बुझ्यौँ। लेन्थ ब्रेथ र हाइटको कारणले गर्दाखेरि चाहिँ यो क्वेसन चाहिँ क्युबोइडको रहेछ, अथवा इट्स अलरेडी गिभन हियर क्युबोइडल। क्युबोइडलको मतलब के हो, क्युबोइड है। अनि यहाँनिर भन्दैछ हामीलाई के निकाल्नुपर्छ। अब त्योपट्टि हामी जानुपर्छ। क्वेसन बुझ्यौँ, कहाँको क्वेसन हो त्यो त हामीले बुझ्यौँ। अब हामीले के निकाल्नुपर्छ त्यो विषयमा हामी जानुपर्छ। अनि लेट अस राइट द लेन्थ अफ द लङ्गेस्ट रड विच क्यान बी केप्ट इन द्याट रुम। त्यो कमरामा सबैभन्दा लामो रडलाई चाहिँ तपाईँले अटाउनुहोस् भनेर क्वेसनले भन्दैछ। अनि सबभन्दा लामो रड, सबभन्दा लामो लम्बाइ हामीले एउटा रुममा खोज्यौँ भने एज प्रिभियसली आई हेभ टोल्ड यु द्याट द लङ्गेस्ट लेन्थ इन अ रुम इज डायगोनल। अनि हामीलाई थाहा छ सबभन्दा लामो लम्बाइ चाहिँ के रहेछ त, डायगोनल रहेछ। सो डाइरेक्टली हामीले आइडिया पायौँ हामीले के निकाल्नु भन्ने परेको रहेछ, डायगोनल निकाल्नु पर्ने रहेछ भनेर हामीले चाल पाइसक्यौँ। अनि क्वेसनमा जे यहाँनिर तपाईँलाई दिएको छ त्यो कुरोलाई तपाईँले लेख्न सक्नुहुन्छ। लेन्थ अफ द लङ्गेस्ट रड, सो लेन्थ अफ द लङ्गेस्ट रड इक्वल्स टु है, देयरफोर लेन्थ अफ द लङ्गेस्ट रड, and we know that longest rod means the longest length of a room of a cuboid, and the longest length of a cuboid is what, it's a diagonal. And already मैले तपाईलाई अघि बताइसकेको छु डायगोनलको फर्मुला के हो त, तपाईको लेन्थ स्क्वायर प्लस ब्रेथ स्क्वायर प्लस हाइट स्क्वायर क्युबोइडको है। अनि किनकि यो क्युबोइडको क्वेसन हो सो हामीले यो फर्मुला लाउँदैछौँ। अनि यहाँनिर हामी पाउँछौँ सिन्स लेन्थ कति दिएको छ तपाईँलाई थाहा छ, लेन्थ दिएको छ 5 मिटर, ब्रेथ दिएको छ 4 मिटर, अनि हाइट दिएको छ 3 मिटर एकोर्डिङ टु क्वेसन है। हामीले क्वेसनको मुताबिक चाल पायौँ लम्बाइ 5 मिटर रहेछ, ब्रेथ 4 मिटर रहेछ, अनि हाइट 3 मिटर रहेछ। अनि यी कुरालाई चाहिँ हामीले यो फर्मुलामा हाल्दाखेरि हामीले पाउँछौँ लेन्थको ठाउँमा तपाईँले लेख्न सक्नुहुन्छ 5 स्क्वायर प्लस ब्रेथको ठाउँमा तपाईँले लेख्न सक्नुहुन्छ 4 को स्क्वायर, अनि हाइटको ठाउँमा तपाईँले लेख्न सक्नुहुन्छ 3 को स्क्वायर। सो वी नो द्याट 5 को स्क्वायर द्याट मिन्स 5 into 5। कतिजना कन्फ्युज हुन्छ नानीहरू 5 स्क्वायर भनेको के हो भनेर उनीहरू कतिजना मिस्टेक गर्छ है। अनि 5 को स्क्वायरको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ दुईटा 5 भनेको नि त है, 5 चाहिँ दुईटा छ भनेको नि। यो कुराहरू तपाईँ कन्फ्युज नहुनुहोस् है। अनि 5 को स्क्वायर द्याट मिन्स 25 भयो, 4 को स्क्वायर द्याट मिन्स 4 4 जा 16, अनि 3 को स्क्वायर द्याट मिन्स 9। बुझ्नुभयो नि यो कुरा है। अनि 5 को स्क्वायर 25 भयो, 5 5 जा 25, 4 को स्क्वायर द्याट मिन्स 4 4 जा 16, 3 को स्क्वायर द्याट मिन्स 9, 3 3 जा 9। अब यसलाई हामीले एड गरौँ, एड गर्दाखेरि हामी पाउँछौँ 20, 30, 40, 50। सो हामीले कति पाउँदैछौँ यहाँनिर 50 पाउँदैछौँ है। अब यो 50 को हामीले यो 50 लाई चाहिँ स्क्वायर रुटबाट हामीले बाहिर निकाल्नुपर्छ। फर द्याट 50 लाई चाहिँ हामीले प्राइम फ्याक्टर्समा के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ है। 50 को हामीले द्याट मिन्स प्राइम फ्याक्टर खोज्नुपर्छ। अनि 50 को प्राइम फ्याक्टर खोज्दाखेरि चाहिँ जस्ट हामीलाई थाहा छ वी क्यान टेक एलसिएम है। जस्ट तपाईँलाई म बेसिक हामीले एकदमै जानेन नै भने पनि हामीले यसरी गर्न सक्छौँ। 2 2 जा तपाईँलाई जस्ट बुझाएको, किनकि सबैजना नानीहरू एउटा लेभलको हुँदैन अनि कतिजनाले कन्फ्युज भइराखेको हुन्छ, स्क्वायर रुटहरू पनि उनीहरूले बिर्सिराखेको हुन्छ। तपाईँहरू क्लास 10 मा आउनु भयो तर कतिजना नानीहरूले यी कुराहरू बेसिक कुराहरू बुझ्दैनन्। त्यही कारण चाहिँ सिम्पल हामीले प्राइम फ्याक्टर खोज्दाखेरि चाहिँ एलसिएमद्वारा पनि हामी गर्न सक्छौँ है। अनि 2 2 जा 4, 1 उब्रियो, 2 5 जा 10 द्याट मिन्स 25। अनि 25 को गर्दाखेरि 5 5 जा 25, किन 3 ले जाँदैन 25 लाई, सो 5 है। अनि फेरि 5 ले 5 1 जा 5, अनि 1 जब आउँछ हामी तब हामी यसलाई रोक्छौँ है। अनि वाट आर द प्राइम फ्याक्टर्स अफ 50 भन्दाखेरि चाहिँ 2 5 5 रहेछ नि त है, यो हामीले चाल पायौँ। सो 2 into 5 into 5 एक्चुअली 5 5 जा 25, 25 2 जा 50 हो। हामीले जान्ने नानीहरूले यसलाई एकैचोटि गर्नु पनि सक्नुहुन्छ, एलसिएम लिइबस्नु पर्दैन। तर नजान्नेले चाहिँ कसरी आयो त भनेर जिज्ञासा यदि तपाईँहरूकोमा छ भने यसरी हामी निकाल्न सक्छौँ। यो चाहिँ प्राइम फ्याक्टर्सहरू। अब यहाँनिर जसको पेयर छ है, जसको पेयर छ एकोर्डिङ टु ल अफ एक्सपोनेन्ट है, त्यो चाहिँ हामी के गर्न सक्छौँ, पेयर भएकोमा चाहिँ एउटा बाहिर निकाल्नु सक्छौँ। अनि एउटा 5 बाहिर निक्लिन्छ अनि एउटा 2 चाहिँ भित्रै बस्छ। किन 2 भित्र बस्यो, किनकि 2 को पेयर
छैन है। अनि यसरी चाहिँ हामीले लेन्थ अफ द लङ्गेस्ट रड है 5√2 निकाल्न सक्छौँ। अनि यसको युनिट हामीले हेर्दाखेरि हामीले के पाउँछौँ त मिटर छ नि त है, क्वेसनमा मिटर लेखेको छ, सो वी हेभ टु राइट हियर मिटर। सो वाट इज द लेन्थ अफ द लङ्गेस्ट रड अफ दिस क्वेसन भन्दाखेरि चाहिँ इट्स 5√2 मिटर। नेक्स्ट क्वेसन है हामी गर्नेवाला छौँ क्वेसन नम्बर 6 है, त्यही सेम एक्सर्साइजको। अनि यहाँनिर हामी क्वेसन पढौँ एकचोटि। इफ द लेन्थ अफ द डायगोनल अफ अ क्युब इज 4√3 सेन्टिमिटर देन लेट अस क्यालकुलेट द टोटल सर्फेस एरिया अफ द क्युब है। अनि यहाँनिर हामीलाई स्पष्ट क्वेसनले भन्दैछ एउटा डायगोनल है, डायगोनल भन्नुको मतलब चाहिँ सबभन्दा लामो साइड है, अनि डायगोनलको लम्बाइ दिएको रहेछ। अनि डायगोनल चाहिँ कसको भन्दाखेरि चाहिँ क्युबको भनेको छ है। क्युब भन्नुको मतलब हामीले अघि नै उदाहरणमा हेऱ्यौँ डाइस। अनि क्युबको डायगोनल दिएको रहेछ 4√3 सेन्टिमिटर। सो वाट इज गिभन द्याट वी हेभ टु राइट डाउन है। अनि यहाँ पाउँछौँ हामीले देयरफोर लेन्थ अफ द डायगोनल अफ अ क्यूब विच इज अलरेडी गिभन इन क्वेसन, क्वेसनमा अलरेडी दिएको छ तपाईँलाई 4√3 सेन्टिमिटर है। अनि डायगोनल क्यूबको डायगोनल क्वेसनमा अलरेडी दिइसकेको छ 4√3 सेन्टिमिटर। देन लेट अस क्यालकुलेट द टोटल सर्फेस एरिया अफ द क्यूब। हामीलाई के निकाल्नुपर्छ, हामीले टोटल सर्फेस एरिया कसको क्यूबको निकाल्नुपर्छ। जस्ट हामी राइट ह्यान्ड साइडमा म तपाईँलाई बुझाउन चाहन्छु हामीले के खोज्नुपर्ने रहेछ त, त्यसलाई लेखौँ। टोटल सर्फेस एरिया चाहिँ हामीले के गर्नुपर्ने रहेछ, खोज्नुपर्ने रहेछ। अनि दिएको चाहिँ हामीलाई के छ, डायगोनल दिएको छ। डायगोनल कति दिएको छ, डायगोनल दिएको छ 4√3 सेन्टिमिटर। हामीले निकाल्नु के पर्छ, टोटल सर्फेस एरिया चाहिँ निकाल्नुपर्छ। अनि टोटल सर्फेस एरिया क्युबको टोटल सर्फेस एरियाको फर्मुला हामीलाई थाहा छ 6a², द्याट मिन्स 6 इन्टु साइड स्क्वायर है। 6 इन्टु साइड स्क्वायर हामीले योभन्दा अगाडि हामीले गरिसकेका छौँ है। भन्नुको मतलब हामीले यहाँबाट हेर्नुपर्छ, कन्सन्ट्रेट गर्नुपर्छ। टोटल सर्फेस एरिया निकाल्दाखेरि चाहिँ 6 इन्टु साइड स्क्वायर, द्याट मिन्स हामीलाई के चाहियो, साइड चाहियो। जब तपाईँले साइड खोज्नुहुन्छ, साइड खोजी पछाडि मात्रै तपाईँले टोटल सर्फेस एरिया निकाल्नु सक्नु हुने रहेछ। अनि सबभन्दा फर्स्टमा चाहिँ हामीले साइड कसरी निकाल्ने त है। अब हामीले साइड जबसम्म खोज्दैनौँ तबसम्म हामीले टोटल सर्फेस एरिया निकाल्नु सक्दैनौँ। अब साइड खोज्नुको लागि चाहिँ क्वेसनमा जुन कुरो दिएको छ त्यो कुरोलाई हामीले चलाउनु पर्छ। अनि क्वेसनमा के दिएको छ त हामीलाई, क्युबको डायगोनल दिएको छ 4√3 सेन्टिमिटर। सो हामीलाई फर्मुला याद छ, क्युबको डायगोनलको फर्मुला के हो त भन्दाखेरि चाहिँ और साइड √3 इक्वल्स टु 4√3 सेन्टिमिटर है। किनकि क्युबको डायगोनलको फर्मुला के हो, साइड √3 हो। अनि साइड √3 इक्वल्स टु 4√3 हामीले यहाँ पायौँ है। यो चाहिँ क्वेसनमा अलरेडी दिएको थियो। अनि यहाँनिर चाहिँ हामीले क्युबको डायगोनलको फर्मुला हालिदिउँ। अनि प्रपर्टी अफ डिभिजनको मुताबिक है, हामीले कुन प्रपर्टी लाउँदैछौँ, डिभिजनको प्रपर्टीको मुताबिक चाहिँ यहाँको √3 चाहिँ कहाँनिर जान्छ, यहाँ तल गयो है। हामीले यहाँको √3 कहाँ पाउँदैछौँ, तल पाउँदैछौँ, किनकि साइड र √3 को बिचमा चाहिँ के छ, मल्टिप्लिकेसन साइन छ। अनि जब पनि मल्टिप्लिकेसन साइन हुन्छ हामीले डिभिजनको प्रपर्टीलाई लगाएर यहाँको √3 लाई हामी तल लान सक्छौँ। अनि माथिको √3 र मुनिको √3 के भयो, क्यान्सल भयो है। √3 1 जा √3। सो देयरफोर हामीले के चाल पायौँ त भन्दाखेरि साइड चाल पायौँ। साइड कति रहेछ, 4 1 जा 4 सेन्टिमिटर। साइड चाल पायौँ। अब साइड चाल पायौँ नि त हामीले होइन। अब साइड चाल पाइसके पछाडि चाहिँ जुन चाहिँ अघि यहाँ मैले तपाईँलाई भनेको छु है, टोटल सर्फेस एरियाको फर्मुला अलरेडी वी नो द्याट 6 इन्टु साइड स्क्वायर। अनि 6 इन्टु साइड स्क्वायरमा यो साइडमा तपाईँले यदि यहाँको साइडलाई हालिदिनु भयो भने वाट वी क्यान फाइन्ड, टोटल सर्फेस एरिया अफ द क्युब है। सो देयरफोर टोटल सर्फेस एरिया अफ द क्युब equals to, we know that formula is 6 into side square, that means 6 into side भनेको
हामीले अहिले भर्खर डायगोनल चलाएर निकालेका छौँ कति रहेछ साइड 4 रहेछ त 4 को स्क्वायर है अनि वी नो दैट 6 into 4 स्क्वायर को मतलब मैले अघि तपाईलाई प्रिभियसली भन्दैको छु है दुईटा 4 into 4 है अनि 6 4 जा 24 एकदमै म सिम्पल प्रकारले गर्दैछु है ल तपाईलाई म सिम्पल प्रकारले 6 र 4 लाई इन्टु गरेर 24 आको अनि यहाँको 4 यहाँनिर आयो अब यसलाई फेरि इन्टु गरिदिनुस् तपाईले 4 4 जा 16 1 in your hand and 4 2 जा 8 9 so 96 अनि टोटल सर्फेस एरिया निकाल्दाखेरि जहिले पनि युनिट हामी के ल्याउँछौं त सेन्टिमिटर स्क्वायर सो यसरी चाहिँ हामी के निकाल्न सक्छौं यो क्वेशनमा सोधिएको टोटल सर्फेस एरिया निकाल्न सक्छौं ओके है हामी नेक्स्ट क्वेशन है सेम एक्सरसाइजको नेक्स्ट क्वेशन नम्बर 8 अनि यहाँनिर क्वेशनमा दिएको छ if the sum of areas of 6 surface of a cube as we know that in a cube there are 6 surfaces है अनि 6 वटा सर्फेसेस हुन्छ त्यो डल्लै 6 वटा सर्फेसको एरिया है त्यो सबै 6 वटा सर्फेसको एरिया चाहिँ यहाँनिर हामीलाई दिएको छ 216 स्क्वायर सेन्टिमिटर अनि डल्लै 6 वटा सर्फेस भन्नुको मतलब चाहिँ वी नो दैट इट्स अ टोटल सर्फेस एरिया अथवा अर्को वर्डमा हामी भन्नु हो भने होल सर्फेस एरिया पनि हामी भन्न सक्छौं सो सम अफ एरिया अफ 6 सर्फेसेस 6 वटा सर्फेसको एरियालाई जोड्दाखेरि चाहिँ यहाँनिर कति पाउँदैछ 216 है अनि यो क्वेशन चाहिँ कुन चाहिँ टपिकमा रहेछ भन्दाखेरि हामीले थाहा पाउँछौं कुन चाहिँ कन्टेन्टमा रहेछ भन्दाखेरि चाहिँ क्यूब है इट्स क्वेशन फ्रम अ क्यूब अनि क्यूबको टोटल सर्फेस एरिया दिएको रहेछ एज वी नो दैट है सम अफ एरिया अफ 6 सर्फेस अफ अ क्यूब है एउटा क्यूबको 6 वटा सर्फेसलाई जोड्दाखेरि चाहिँ 216 स्क्वायर सेन्टिमिटर भनेको छ भने वी क्यान राइट इट एज अथवा तपाईले सम अफ एरिया लेख्दा पनि हुन्छ यहाँनिर सोझै तपाईले लेख्न सक्नुहुन्छ अथवा तपाईले टोटल सर्फेस एरिया लेख्नु पनि सक्नुहुन्छ तर अब बुझ्नुको लागि म जे क्वेशनमा छ त्यही कुरोलाई लेखिदिन्दैछु सम अफ एरिया अफ 6 surfaces of a cube it's already given how much it's given it's 216 square centimeter अनि हामीलाई थाहा भयो सम अफ एरिया अफ 6 सर्फेस 6 वटा सर्फेसको टोटल एरिया दैट इज नोन एज टोटल सर्फेस एरिया अफ अ क्यूब अनि टोटल सर्फेस एरिया अफ अ क्यूब हामीलाई थाहा छ प्रिभियसली मैले तपाईलाई भनिसकेको छु फर्मुला के हो हामीलाई थाहा छ हैन 6 into साइड स्क्वायर इक्वल्स टु कति दिएको छ 216 है अनि यो चाहिँ भयो तपाईको क्यूबको टोटल सर्फेस एरिया सो इट इज 6 into साइड स्क्वायर अनि यहाँबाट हामीले अब यसलाई यतिकै पौज राखौं नेक्स्टमा के सोध्दैछ हामीलाई व्हाट वी हैव टु फाइन्ड है देन लेट अस क्याल्कुलेट द भोल्युम अफ द क्यूब हामीले के निकाल्नु पर्ने रहेछ त भन्दाखेरि क्यूबको भोल्युम निकाल्नु पर्ने रहेछ अनि म तपाईलाई राइट ह्यान्ड साइडमा यहाँनिर देखाउँदै छु भोल्युम कसको भोल्युम निकाल्नु पर्छ हामीले क्यूबको भोल्युम निकाल्नु पर्छ अनि क्यूबको भोल्युमको फर्मुला हामीलाई थाहा छ के हो त फर्मुला साइड क्यूब है इफ यु मल्टिप्लाई साइड 3 times then you will get volume of a cube भन्नुको मतलब भोल्युम निकाल्नु पर्ने छ हामीले अनि भोल्युम निकाल्नुको लागि चाहिँ सबभन्दा फर्स्टमा हामीले के निकाल्नु पर्ने रहेछ त साइड निकाल्नु पर्ने रहेछ जबसम्म हामी साइड निकाल्दैनौं तबसम्म हामी भोल्युम निकाल्नु सक्दैनौं त्यो कारणले गर्दाखेरि यहाँनिर टोटल सर्फेसको एरिया चलाएर हामी यहाँबाट के निकाल्ने प्रयास गर्छौं साइड निकाल्ने प्रयास गर्छौं अनि साइड स्क्वायर अकॉर्डिंग टु डिभिजन प्रपर्टी यो 6 कहाँ जान्छ तल गयो है एज वी नो दैट अनि म तपाईलाई एकदमै सिम्पल तरिकाले सरल तरिकाले म बुझाउने चेष्टा गरेको 6 ले म एकदमै सिम्पल प्रकारले गर्दैछु 6 1 जा 6 6 3 जा 18 अनि हाउ मच रिमेन्स 3 है 18 19 20 21 3 उब्रियो अनि त्यो 3 क्यारी अन टु 6 इट विल बी 36 सो 6 6 जा 36 सो व्हाट वी गेट 36 पायौं हामीले सो और साइड स्क्वायर इक्वल्स टु 36 अनि जब यो स्क्वायर है उतापट्टि जान्छ यो के यसको पावर के हुन्छ इन्भर्स हुन्छ दैट मीन्स यहाँनिर हामीले 2 देख्दैछौं यहाँनिर 2 देख्दैछ भने कुनै पनि नम्बरको मुनि 1 हुन्छ वी नो दैट एन्ड व्हेन दिस 2 by 1 गोस टु द अनदर साइड दैट मीन्स टु द राइट ह्यान्ड साइड यो पावर के हुन्छ इन्भर्स हुन्छ दैट मीन्स साइड इक्वल्स टु 36
यो 1 चाहिँ कहाँ जान्छ त माथि जान्छ अनि यो 2 चाहिँ कहाँनिर जान्छ तल जान्छ सो इट मिन्स अब कतिजनालाई हामीले यसरी पनि गर्छौँ साइड स्क्वायर इक्वल्स टु 36 स्क्वायर रुट पनि लिन सक्छौँ हामीले टेकिङ स्क्वायर रुट अन बोथ साइड्स दुईपट्टि नै हामीले स्क्वायर रुट लिँदाखेरि चाहिँ हामी के पाउँछौँ त स्क्वायर रुट अफ 36 यो चाहिँ कति बेला आउँछ भन्दाखेरि चाहिँ जब चाहिँ हामीले स्क्वायर रुट कहाँनिर लिन्छौँ बोथ साइड्समा लिन्छौँ यसरी पनि हामी गर्न सक्छौँ तपाईँले जान्नेले यसरी पनि गर्न सक्नुहुन्छ अथवा कन्फ्युजन यदि तपाईँलाई स्क्वायर रुटको अलिकति दिक्कत आउँछ भने तपाईँले यसरी पनि गर्नु सक्नुहुन्छ नाउ 36 को हामी के खोजौँ त फ्याक्टर खोजौँ एउटा दुईटा नम्बरलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 36 आओस् द्याट मिन्स इट विल बी 6 स्क्वायर 6 6 36 है अनि यो भयो 36 को फ्याक्टर भनौँ नि है 6 × 6 अनि यो पावरले बाहिरको नम्बरलाई हामीले इन्टु गर्दाखेरि 2 ले माथिको है न्युमिरेटरलाई मात्रै मल्टिप्लाई हुन्छ डिनोमिनेटरलाई मल्टिप्लाई हुँदैन है सो 2 1 जा 2 अनि मुनि कति आयो 2 सो 2 2 क्यान्सल भएर 1 सो द्याट मिन्स 6 टु द पावर 1 द्याट इज 6 सो वाट वी गेट साइड हामीले चाल पायौँ साइड कति रहेछ त 6 सेन्टिमिटर हामीले साइड चाल पायौँ अब नाउ लेट्स मुभ टु find the volume of the cube because question is just asking us that calculate the volume of the cube हामीलाई volume निकाल्नु भन्दैछ cube को volume अनि as we know that previously volume equals to side cube अनि side लाई हामीले 3 पल्ट into multiply गर्यो भने हामी के पाउँछौँ त volume पाउँछौँ so therefore volume of cube equals to side cube that means साइडको ठाउँमा हामी कति हाल्न सक्छौँ त अब 6 किनकि हामीले टोटल सर्फेस एरियाबाट हामीले के निकाल्न सक्षम भयौँ साइड निकाल्न सक्षम भयौँ अनि यो साइडलाई चाहिँ हामीले कहाँनिर हाल्नु पर्यो यहाँनिर तपाईँले 6 हाल्नुभयो भने इट विल बी 6 टु द पावर 3 द्याट मिन्स 6 चाहिँ कतिवटा रहेछ 3टा 6 सो 6 × 6 × 6 6 6 जा 36 36 6 जा 216 है अनि यहाँबाट हामीले के पाउँछौँ त 216 अनि भोल्युम निकाल्दैछ भोल्युम भन्नुको मतलब हामीले थाहा पाउँछौँ भोल्युम भन्नुको मतलब तपाईँको के हो भन्दाखेरि चाहिँ लेन्थ इन्टु ब्रेथ इन्टु हाइट अनि क्युबमा पनि साइड इन्टु साइड है 3टा हुन्छ सो द्याट मिन्स मैले बुझाउनु खोजेको तपाईँको 3 डाइमेन्सन लेन्थ ब्रेथ र हाइट 3टा डाइमेन्सन हुन्छ द्याट मिन्स भोल्युम निकाल्दाखेरि युनिट पनि कतिवटा हुनुपर्छ 3टा हुनुपर्छ किनकि भोल्युम चाहिँ 3टा डाइमेन्सनबाट मल्टिप्लाई गरेर निक्लिएको हो सो इट विल बी क्युबिक सेन्टिमिटर यसरी हामी यो क्वेसनको भोल्युम निकाल्नु सक्छौँ र आजको लागि हामी यति नै गर्नेछौँ है अनि नेक्स्ट क्लासमा मैले फेरि मौका पाएँ भने म फेरि डिफ्रेन्ट क्वेसन्सहरू लिएर तपाईँको समक्षमा म फेरि उपस्थित हुनेछु धन्यवाद नमस्कार अस्ति मैले नानीहरूलाई इन्द्रबहादुर राईको रातभरि हुरी चल्यो पढाएको थिएँ अब आज त्यहीँबाट चाहिँ मैले जतिसम्म पढाएको थिएँ त्यहाँबाटदेखि चाहिँ म सुरु गर्दैछु अनि सुरु गर्नु अगाडि चाहिँ नानीहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि मैले तिमीहरूलाई यो लाइन बाई लाइन गएको कारण चाहिँ के हो भन्दाखेरि क्वेसन कहाँबाट टिपिन्छ भनेर कसैलाई पनि थाहा छैन अनि इक्जामिनरहरूले क्वेसन टिप्दाखेरि बिचबाट टिपेको हुन्छ कहाँबाट कति बेला टिपेको कसैलाई पनि थाहा हुँदैन त्यसकारणले नानीहरूले ध्यान लगाएर घरमा एकपल्ट चाहिँ कथालाई पढिदिनु हवस् भन्ने म निवेदन गर्दछु अनि यस कुरालाई सुरु गर्नभन्दा अघि अस्ति मैले जे पढाएको थिएँ त्यसलाई अलिकति रिपिट गर्न चाहन्छु किनभने कतिजना नानीहरूले शीर्षक भनेको पनि बुझ्दैनन् शीर्षक भन्दाखेरि रातभरि हुरी चल्यो कतिजनाले शीर्षकको बदलीमा कथाकारको नाम लेख्छन् कतिजनाले कथाकारको नाम चाहिँ शीर्षकमा लेख्छ कतिले कथाकारको नाममा चाहिँ शीर्षक लेख्छ त्यसकारण गर्दा नानीहरूले कहिले पनि भुल गर्नु हुँदैन शीर्षक भनेको चाहिँ हेडिङ शीर्षकमा चाहिँ रातभरि हुरी चल्यो अनि कथाकारको नाम
हो इन्द्रबहादुर राई। अनि दोस्रो कुरा नानीहरूले के याद गर्नुपर्छ भन्दाखेरि पात्र पात्रहरूको नाम। यहाँनिर जति पनि पात्र पात्रहरू छन् ती पात्र पात्रहरूको नाम चाहिँ नानीहरूले जसरी गरेर भए पनि याद गर्नुपर्छ, किनभने कतिवटा क्वेसनमा यो कसले कसलाई भनिएको भन्दाखेरि नानीहरूलाई पात्र पात्रको नामै यादै हुँदैन। त्यसकारण नानीहरूले खातामा शीर्षक त्यसपछि लेखेपछि कथाकारको नाम लेखेपछि पात्र पात्रहरूको नाम पनि लेखेर यसरी पढिदिनुहोस्। काले कालेको बाबु आमा, मोक्तान बाबु बाबुनी, थानाको दोरङ्गा दोरङ्गनी, दीपक खैरिनी खिनौरी दर्जिनी, बिबी गुरुङ गुरुङनी, नानीको आमा, निनीको आमा, बिबी गुरुङकी गुरुङ, निनी बिरालो चौकीदारनी। यसरी अब नानीहरूले लेखेको छ भने चाहिँ अहिले म नानीहरूलाई भन्दै जान्छु कुन कुरामा चाहिँ कसले कोसँग संवाद गर्दैछ त्यो कुराहरू चाहिँ नानीहरूले जान्नु एकदमै जरुरी छ। इन्द्रबहादुर राईको सामाजिक यथार्थवादी कथा कुन हो भनेर क्वेसन आउँछ एमसीक्यूमा। रातभरि हुरी चल्यो। इन्द्रबहादुर राईको जन्म कहिले कहाँ भयो भन्दाखेरि 3 फेब्रुअरी दार्जिलिङको बालासन कमानमा। अनि इन्द्रबहादुर राईज्यूले डिलिटको उपाधि कुन सालमा प्राप्त गर्नुभएको थियो भन्दाखेरि 2004 मा उत्तर बङ्ग विश्वविद्यालयले उनलाई डिलिटको उपाधिले सम्मानित गरेको थियो। इन्द्रबहादुर राईको पहिलो प्रकाशित कथा कुन हो? यो पनि इम्पोर्टेन्ट क्वेसन। रातभरि हुरी चल्यो। अनि कुन सालमा भन्दाखेरि 1959 कुन पत्रिकामा छापिएको थियो भन्दाखेरि चाहिँ साहित्य सङ्गम पत्रिकामा। इन्द्रबहादुर राईको कथा लेखनलाई यो पनि इम्पोर्टेन्ट क्वेसन, कति चरणमा बाँड्न सकिन्छ भनेर क्वेसन आउँछ। इन्द्रबहादुर राईको कथा लेखनलाई 3 चरणमा बाँड्न सकिन्छ। इन्द्रबहादुर राईको समालोचनात्मक कृति कुन हो भनेर भन्दाखेरि नेपाली उपन्यासका आधारहरू। इन्द्रबहादुर राईको कुन कृतिले साहित्य अकादमी पुरस्कार प्राप्त गरे भन्दाखेरि नेपाली उपन्यासका आधारहरूले साहित्य अकादमी पुरस्कार प्राप्त गरे। अनि कुन सालमा भन्दाखेरि 1977 मा 1977 मा चाहिँ प्राप्त गरे। अब यो मैले अस्ति नै नानीहरूलाई भनिसकेको छु। अब यहाँदेखि चाहिँ म अस्ति पढाउँदाखेरि चाहिँ के भएको थियो भनेर भन्दाखेरि चाहिँ रातभरि आँधी बेरी चल्यो। त्यसपछि रातभरि कालेको आमा र कालेको बाबु सुत्न सकेनन्। अनि रातभरि त्यसरी बस्दाखेरि उनीहरू डरले ढुकढुक हुँदै रात बिताए। त्यसपछि बिस्तार बिस्तार उज्यालो हुन थाले। अनि त्यसपछि चाहिँ बिहान भएपछि चाहिँ भालेको डाकले चाहिँ उनीहरूलाई बिहानको सङ्केत दिए। त्यसपछि चाहिँ के भए? बिहान दुधको ढुङ्ग्रो काँधमा बोकेर बजार आउन लाग्दा कालेकी आमालाई बोराको घुम ओढेर फरुवाले आँगनमा भल काट्दै गरेको कालेको बाबुले कराएर सम्झायो, काँटी लामो काँटी ल्याउनु नभुल्नु है, यहाँ दिनभरि सब ठोक्नुपर्छ। नानीहरूले यो कुरालाई अन्डरलाइन लगाउनुपर्छ, किनभने यहाँनिर एमसीक्यूमा क्वेसन आउँछ कालेको आमा के किन बजार गएकी थिए भनेर भन्दाखेरि कति नानीहरूले दुध कतिहरूले सब्जी लेख्छन्, तर कालेको आमा चाहिँ के किन्न गएको थिए? काँटी किन्न गएको थिए। किनभने चाहिँ दुध त उनी बेच्न गएको थियो। कतिले दुध लेख्छन्, कतिले सब्जी लेख्छन्। यति साह्रो सजिलो क्वेसनलाई पनि उनीहरूले टिक गर्नु सक्दैनन्, लेख्नु सक्दैनन्। अनि नानीहरूले राम्ररी ध्यान दिनु पर्यो। कालेको आमा चाहिँ काँटी किन्न बजार गएकी थिए, दुध चाहिँ बेच्न गएको थियो। साह्रो पानी पर्यो भने काले स्कुल नजाओस् आज भनिराखेर ऊ उकालो गई। यहाँ ऊ भन्नाले को बुझिन्छ भन्दाखेरि कालेको आमा आउँदा एक ठाउँ डिस्काना झरेर बाटो रोकिएको रहेछ, त्यहाँनिर बाटो पनि भत्किएको रहेछ रे। बिहान सधैँ बाटो भेटिने, कसैलाई पनि उसले आज भेटिएन। यसरी दुध पुर्याउनु जाँदाखेरि चाहिँ बाटोमा सबैजनालाई भेट्थ्यो रहेछ, तर आज पानी परेको कारणले, हुरी बतासको कारणले कालेको आमाले कसलाई पनि भेट्न सकेन रहेछ। 1.5 घण्टापछि ऊ कचरी लिएर मोक्तान बाबुको दैलोमा आइपुगे। अब यहाँनिर 1.5 घण्टा पछि चाहिँ दुध पुर्याउँदै पुर्याउँदै चाहिँ ऊ चाहिँ कालेको आमा चाहिँ कचरी लिएर मोक्तान बाबुको दैलोमा पुगेछन् अरे। यहाँ आधा सेर खान्थ्यो, दुध गर्दै गर्दा भित्र आएर बस न है एकछिन, एक पेला तातो चिया खाएर जाऊ। यसरी यो वाक्य चाहिँ कसले भन्दैछ भनेर भन्दाखेरि कचरी लिएर मोक्तान बाबुको बाबुनीले। यसरी यहाँनिर मैले पात्र पात्रको नाम दिइसकेको छु। अनि यहाँनिर मोक्तान बाबुको बाबुनीले चाहिँ कालेको आमालाई भनिरहेको छ। अनि नानीहरूले कालेको आमा लेखे तापनि मोक्तान बाबुनी भनेर लेख्न सक्दैनन्। त्यस कारणले गर्दा पात्र पात्रहरूको नाम एकदमै ध्यान दिनु पर्यो। राम्री बाबुनी देखाई
छाता मारेर दैलोमा ठडाए कालीको आमा भित्र पसी। त्यसरी अब कालीको आमा चाहिँ भित्र पसेछरी के साह्रो चल्यो हावापानी रातभरि कालीको आमाले भने हामी त रातभरि झिबिक्क गरेको छैनौँ। अब यो वाक्य कसले भन्दैछ भनेर भन्दाखेरि कालेको आमाले चाहिँ मोक्तान बाबुनीलाई भनिरहेछ हामी चाहिँ रातभरि सुतेको थिएनौँ। हामी त के बाबुनी भनी रातभरि हावाको यो खिड्की घिचिक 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 हल्लाइरह्यो, मलाई त निन्द्रै लागेन, कस्तो हावा चलेको त्यस्तो। अब यो भन्ने वक्ता को हुन् भन्दाखेरि यो भन्ने वक्ता चाहिँ बाबुनी। अनि कसलाई भन्दछ भन्दाखेरि चाहिँ कालीका आमालाई। त्यतै मात्रै पो काली काली अनुहारकी गतिलो शरीरको 40 पुग्न आँटेकी कालीका आमाले उपहासमा भनी हाम्रो झन्डै घरै उडाएको हावाले। यसरी अब कालीका आमाले चाहिँ यसरी मोक्तान बाबुनीलाई चाहिँ भन्दै रहेछ हाम्रो त घरै उडाएर झन्डै लगेको, यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई चाहिँ पहिरोको डर छैन भनेर चाहिँ कालीका आमाले बाबुनीलाई भन्दैछन्। हाम्रो आँगन जम्मै लग्यो, अब घरै तान्न लागेको छ, पानी पर्यो भन्न पाउँदैन, हामी गाईलाई भोकै राख्न भएन, घाँस काट्न दगुनै पर्छ, रात निन्द्रा आएन भने दिउँसो सुत्न पाउँदैनौँ हामी। यसरी आफ्नो मनको दुःख चाहिँ उसले बाबुनीलाई भन्दैछन् घाँस काट्नु जानु पर्यो, गाईलाई भोकै राख्नु भएन, रातभरि सुत्न पाउँदैनौँ भनेर चाहिँ भनेछन् अरे। भन्नु मात्रै त हामीलाई राम्रो छ नि, बाबुले साँच्चै सहानुभूतिमा भने छप्पर चुहाएर लुगाहरू किताबहरू सबै बिगारिदिएको छ, यही बेला बिजुली बन्द हुन्छ। अब यसरी सहरमा पनि छप्पर चुहेर अरे किताबहरू बिगारिदिइसकेको छ अरे, बिजुली बन्द हुन्छ अरे आँधी भेरी आउँदाखेरि। होइन हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई। यसरी कालीका आमाले चाहिँ बाबुनीलाई भनेछ अरे हामीलाई बस्तीमा आपत छ, तिमीहरूलाई चाहिँ आपत छैन भनेर भनेछ। अब पानी पऱ्यो कि म यहाँ छु कि घरमा भयो के भयो होला भनेर मन भुटभुटिन थालिहाल्यो। मेरा मकैहरू पनि सब भाँचिदियो हिजोको हावाले, केही राखिदिएर। यसरी मकैहरू पनि सबै भाँचिदियो हावाले भनेर चाहिँ बाबुनीलाई चाहिँ कालीका आमाले भन्न लागेछ रे। कालीका आमा त्यहाँदेखि निस्किए अरूतिर दुध बाँड्दै। यसरी ऊ चाहिँ दुध बेच्न हिँडिरहेको छ, दुध किन्न होइन दुध बेच्न। यसरी कालीका आमा त्यहाँबाट निस्केर अरूतिर दुध बाँड्दै हिँडेछन् अरे। व्यर्थैमै हामीले बारी गर्ने आएर यो आपत बेसाएको उसको मनमा लाग्दै आयो। नत्र सुखसँग बजारमै बसेका थियौँ, महिना मर्नेसा तलब पाउँथ्यो, सुरुबुडु पुगेकै थियो। यसरी अब बस्तीमा बस्दाखेरि चाहिँ उसलाई एकदमै आँधी बेरीको दुःख भयो भनेर मनमा कल्पना गर्दै हिँडेछ अरे। सहरमा बस्दा ढुक्कै थियो, बरुभन्दा महिनामा तलब पाउँथ्यो, सुरुबुडु पुगेकै थियो, केटाकेटीलाई स्कुल जानु नजिक, पानी भर्न जानलाई सिकेसको थिएन, सडक सजिलो र न हावाको डर न पहिरोको डर। अब सडक पनि सजिलो न हावाको डर न पहिरोको डर भनेर भन्न लागेछ अरे। बित्थैमा नदुखेको कपाल बारी लिने भएर दुखाएको। यसरी अब उसले चाहिँ मनमनमै आफ्नो दुःख सोच्दै रहेछ, बित्थामा नभएको कपाल चाहिँ दुखाएर भनेर मनमा सोच्दै हिँडिरहेको रहेछन् अरे। यो बारी लिएको दिनदेखि फुर्सदको नाम छैन आफूलाई। यसरी बारी कमाउन थालेदेखि चाहिँ फुर्सदको नाम छैन रे। औँलाहरू हँसियाले काटेर हत्केला गोबर र धुलोले चिरेर देखाइसक्नु छैन, औँलाहरू पनि हत्केलाहरू काटेर देखाइसक्नु छैन रे। जिउ जुम्रो भएर गइसक्यो, एक दिन घर छोड्नै सकिँदैन, टाढा घुम्ने कुरा त असम्भवको इच्छा, त्यतिकै जोतिएर मर्नुपर्छ। यसरी अब उसले आफै सोच्दै रहेछ अब यसरी नै यो बारी गरेर चाहिँ जोतिएर मर्नुपर्ने रहेछ रे। यति जोतिएर मरिरहेको खाली यति खाना र त्यति नै लाउनलाई हो, फेरि खाना पनि के खाएका छौँ, लाउन पनि के लागेको छ। अब यत्रो दुःख गर्दा पनि खानु पनि राम्रो खानु सकेका छैन रे अरे, अनि लाउनु पनि राम्रो लाउन सकेका छैनन् अरे। अरूले देख्ला भनेर खानेकुरा लुकाउनुपर्छ, यस्तो लाएर लहरमा अरूसँग उभिन शरम लाग्छ। यसरी यस्तो पुरानो लुगा लाएर अरूको छेउमा उभिनु पनि कालीको आमालाई शरम लाग्दो रहेछ। मनमा उसको अनेक रिसहरूको हुडी चल्यो। यसरी अब रातभरि हुडी चलेको कारणले गर्दा उसको मनमा पनि अनेक प्रकारको रिसको हुडी चल्न थालेछ अरे। ऊ अब थानाको दोरङ्गा कहाँ दुध दिन पुगे। अब त्यसपछि चाहिँ ऊ चाहिँ कहाँ पुगेछ, दोरङ्गा, थानाको दोरङ्गाको घरमा चाहिँ पुगेछ अरे। मनमा उसको अनेक रिसको हुडी चल्यो। ऊ अब थानाको दोरङ्गा कहाँ दुध दिन पुगी। बन्द दरवाजाको एरामा ठकठकाएर दुध भरेपछि एउटी मैलो जामा लाएकी केटी आएर दुध थापी। यसरी अब एउटा काम गर्ने केटी आएर चाहिँ दुध थापेछ अरे। ठेकेदारको 1.5 सेर हाल्दै गर्दा भित्रबाट दोरङ्गा निकाउनाई फाल्टो 3 सेर भोलि ल्याइदेऊ है बोजू, खिर खानालाई राम्रो ल्याइदेऊ। यसरी अब दुध चाहिँ फाल्टो दिनुहोस् है भनेर कालेको आमालाई चाहिँ दोरङ्गानेले भनेछ। अब यसरी फाल्टो 3 सेर भोलि ल्याइदेऊ है बोजू भनेर भन्दैछ। नानीहरूले अन्डरलाइन लगाइरहनु पर्यो, यो वाक्य कसले भन्दैछ भन्दाखेरि दोरङ्गानेले भनिरहेछ। कसलाई भनिरहेछ भन्दाखेरि कालेको आमालाई।
एकछिन कुनी किन ढिलाएपछि उसले केटीलाई भनिपठाए पुग्दैन अरे भनिदिनु ठेका पुर्याउ नै मुस्किल पर्दछ। यसरी कालेको आमाले चाहिँ भनेछ अरे ठेका पुर्याउने मुस्किल पर्छ। हावापानी चलेर भोलि त आउँछु कि आउँदिन अर्कोतिर खोज्नु भन्नु, यसरी हावापानी चलेर म आउँछु कि आउँदिन भनेर भनेछन् अरे। सुनेछ दोरङ्गनाले दरवाजामा निस्केर कालेकी आमाको भिजेको लुगाहरूतिर हेर्दै पनि तिमी हेरेर ल्याइदेऊ न, अरूहरूकोमा म कहाँ खोज्नु जानु यस्तो पानीमा, तिमीले नै ल्याइदेऊ, दिपकको जन्मदिन छ र पो त। अब यहाँनिर आउँछ, मैले अघि लेखिदिएको छु दिपक। यसरी अब दिपक भन्नाले को बुझिन्छ भनेर भन्दाखेरि नानीहरूले लाइन बाई लाइन पढेको छैन भने नानीहरूलाई एन्सरै याद हुँदैन। दिपक भन्नाले दोरङ्गनेको छोरा। दिपकको जन्मदिनको लागि चाहिँ उनलाई खिर पकाउनलाई चाहिँ के चाहिएको रहेछ, दुध चाहिएको रहेछ अरे। पुग्दैन। थकित कुण्ठित स्वर भएको अन्तरबाट निस्क्यो। दोरङ्गिनीलाई उसले हेर्दै कति कति सफा लुगाफाटा, सेतो सेतो अनुहार, हातहरू कति राम्रा। उसको लेख्नेलाई सुख र घरभरि चौकी पलङहरू, दराजमा साडीहरू, आँटो पाटो छिर्नु पर्दैन, गोबर सोर्नु पर्दैन, हावापानी देखि डराउनु पर्दैन। यसरी अब कालेको आमाले चाहिँ दोरङ्गनीलाई हेर्दाखेरि चाहिँ दोरङ्गनीको लुगा लगाएको देख्दाखेरि, उसको सेतो अनुहार देख्दाखेरि, उसको हातहरू राम्रो राम्रो हातहरू देख्दाखेरि उसलाई दुःख लागेछ अरे। उसको अवस्था र दोरङ्गनीको अवस्था देख्दाखेरि उसले चाहिँ सोचेछ अरे उनीहरूलाई चाहिँ के को दुःख पनि छैन। घरभरि नोकर चाकरहरू छन्, माटो हिलो उनीहरूले छुनु पर्दैन, गोबरहरू सोर्नु पर्दैन, हावापानीदेखि डराउनु पर्दैन भनेर चाहिँ यहाँनिर दोरङ्गनीलाई देख्दाखेरि चाहिँ कालेका आमाले सोचेछन् अरे। पुग्दैन, म भोलि पनि हावापानी भयो भने आउँदिनँ। यसरी अब कालेका आमाले चाहिँ भनेछ अरे म चाहिँ भोलि हावापानी साह्रै बेसी आयो भने चाहिँ म चाहिँ दुध पुर्याउन आउँदिनँ भनेर भनेछ अरे। हामी पनि त दिनभरि फिक्कै चिया खानु कस्तो कुरा गरेको, ल्याइदेऊ है, यसरी भयो जसरी भए पनि ल्याइदेऊ। यसरी अब यो कुरा चाहिँ कसले भनिरहेछ भनेर अन्डरलाइन लगाइराख्नु नानीहरूले। अनि कसले भन्दाखेरि चाहिँ दोरङ्गनेले कसलाई भनेको, कालेको आमालाई। उनीहरूलाई दुध ल्याइ पुर्याएन भने चाहिँ उनीहरू चिया चाहिँ कसरी फिक्कै खानु भनेर भनिरहेको छ। कालेका आमा केही नभनी सिँढीबाट झरेर बजारतिर निस्की। यसरी अब दोरङ्गनीलाई दुध दिइराखेर चाहिँ कालेका आमा चाहिँ फेरि बजारतिर निस्केछन् अरे। बाटोमा हिँड्दै ऊ आफै फतफता, यसरी बाटोमा हिँड्दाखेरि आफै फतफता हिँडिरहेछन्। यसरी दिनरातको फोहोर र हावाको डर बाँचेर 2 एकर जमिनको माटो वर्षमा 2 चोटि पल्टाएर जीविका गर्ने मेलो परिवारको हत्या हो। यसरी अब यस्तो खालको दुःखमा बसेर 2 एकर जमिनमा जीविका चलाउनु चाहिँ परिवारको हत्या हो भनेर सोचेछन् अरे। बेचिदिन्छु दुवै माउ गाई, कोरलीलाई सब सोहो मोह दाम मिलाएर। अब यति बेला चाहिँ कालेका आमाले चाहिँ रातभरि हुडी चलेको कारणले गर्दा, उसलाई साह्रै दुःख भएको कारणले गर्दा उसले चाहिँ जग्गा जमिनदेखि लिएर गाईहरू सबै बेचिदिन्छु भनेर सोचिरहेको रहेछन् अरे। घर बारी पनि बेचिदिन्छु, यसरी अब बारी पनि बेचिदिन्छु भनेर सोचेछन् अरे। घरको टिन र काठपात गोठको पनि सब बेचिदिन्छु। अब घरको टिनदेखि काठपातदेखि सबै बेचिदिन्छु भन्दै सोच्दै हिँडिरहेको छन् कालेका आमा। 5-6 रुपियाँको सानो कोठा लिएर पनि बजारमै बस्छु। यसरी अब बस्तीमा चाहिँ आधी बेरीले साह्रै दुःख दियो भनेर चाहिँ कालेका आमाले चाहिँ बजारमै बस्छु भनेर मनमा सोचेछन्। अब चोकमा साग सब्जी बेचिहाल्छु, ठुलेकी आमाले जस्तो। यसरी उसको एउटा ठुलेकी आमा भन्ने साथी थियो, उसले जस्तै ऊ पनि साग बेच्छु भनेर सोचेछन् अरे। उसले बढाइ काम राजकाम जानेकै छ। अब उसले भन्नाले कालेको बाउले बढाइ काम जानेकै छ, राजकाम जानेकै छ भनेर कालेका आमाले सोचेछन् अरे। भएन, चौकीदार काम पनि पाइहाल्छ। अब चौकीदार पनि बजारमा पाइहाल्छ। 2टा छोराछोरीलाई हत्कै पार लाउँछु, म बस्दिनँ यस्तो सुन्ने ठाउँमा। यसरी सोच्दै सोच्दै जाँदाखेरि म चाहिँ यस्तो सुन्ने ठाउँमा बस्दिनँ भनेर चाहिँ कालेको आमाले चाहिँ मनमा सोच्दै रहेछ। निर्णय गर्न सकेपछि उसलाई मनमा ढुक्क भयो। यसरी अब आफ्नो बस्तीको जग्गा जमिन सबै बेचिदिन्छु भनेर निर्णय लिएपछि चाहिँ कालेको आमाले चाहिँ मनमा ढुक्कै भएछ अरे। खुट्टाहरू दुखेको पनि हरायो। यसरी खुट्टाहरू दुखेको पनि हराएछ अरे। पानीले भिजिसकेको पनि अब उसलाई पर्व लागेन, पानीले भिजिसकेको पनि उसलाई पर्व लागेन अरे। त्यसै खुसी लागेर ऊ बीच गल्लीको भुजा दोकानतिर गई। अब त्यसपछि दुध बेच्दै चाहिँ भुजा दोकानको छेउतिर गएछन्। को भन्नाले कालेका आमा। 2 आनाको चाना मटर किनेर पोका झोलामा हाली, चाना र मटर किनेर चाहिँ झोलामा पोका हालेछ अरे।
फुल मटर मात्र किन्न आएकी एउटी दर्जिनीलाई कालेका आमाले सोधी, तिमीहरू बसेको छेउछेउमा कतै कोठा खाली छैन बहिनी? अब यहाँनिर यो सेन्टेन्स, यो वाक्य चाहिँ 2020मा आएको छ। अनि यसमा तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी भनेर यो वाक्य चाहिँ कसले कसलाई भनिरहेको छ भनेर क्वेसन आएको छ। अब यहाँनिर नानीहरूले भन्छन् कालेको आमाले भनिरहेको छ भनेर, तर कसलाई भनेर भन्दाखेरि उनीहरूलाई याद हुँदैन। कसलाई भन्दाखेरि खिनौरी दर्जिनीलाई चाहिँ भनिरहेको छ। यसरी नानीहरूले पात्र पात्रहरूको नाम यसरी लेखेर पढ्यो भने चाहिँ कुन चाहिँ लाइनमा कोसँग चाहिँ बात मारिरहेको छ त्यो याद भइहाल्छ। यस कारणले गर्दा उसले चाहिँ कोठा, घर, बस्तीको जग्गा जमिनहरू सबै छोडेर बेचेर आएर चाहिँ बजारमै बस्ने निर्णय लिएछन् अरे। अनि त्यसपछि खिनौरी दर्जिनीलाई चाहिँ सोधेछन्, तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी भन्नाले को बुझिन्छ भनेर प्रश्न आउन सक्छ। बहिनी भन्दाखेरि नानीहरूले याद गर्नु पर्यो खिनौरी दर्जिनी। अनि यो वाक्य कसले भन्दैछ भन्दाखेरि कालेको आमाले खिनौरी दर्जिनीलाई भनिरहेको छ। छैन किन दिदी तिम्रो पहिरो गयो कि? यसरी अब पहिरो गयो कि भनेर प्रश्न गरेछन् अरे। यो वाक्य चाहिँ भयो खैरिनी दर्जिनीले, खिनौरी दर्जिनीले चाहिँ कालेको आमालाई भन्दैछ, होइन म बजारतिर घर खोज्दैछु, पानी टट्टी अलिक नजिक भएको 10-15 रुपियाँसम्मको, यसरी 10-15 रुपियाँसम्मको कोठा चाहिँ कालेको आमाले खोज्दै रहेछन् अरे। एउटा कोठा त छ, खिनौरी दर्जिनीले भने। बिजुलीको अलग्गै 2 रुपियाँ गरेर 12 रुपियाँ तिर्दै थियो। एउटा मधेसीले त्यो गयो, भोलि म खबर गर्छु नि दिदी, यसरी भोलि म खबर गर्छु नि दिदी भनेर भनेछन्। म आफै भोलि तिम्रोमा निस्कन्छु, यति बेलैतिर निस्कन्छु। यो 2020मा आएको क्वेसन। यहाँनिर यो म भन्नाले को बुझिन्छ भन्दाखेरि कालेका आमा, तिम्रोमा निस्कन्छु भन्दा तिमी भन्दाखेरि को बुझिन्छ भन्दाखेरि खिनौरी दर्जिनी। अनि यो पार्ट चाहिँ कुन कथाबाट निकालिएको हो भनेर भन्दाखेरि रातभरि हुडी चल्यो, कथाकार हुनुहुन्छ इन्द्रबहादुर राई। यस्तो प्रकारले नानीहरूले एक एकजना पात्रको नाम चाहिँ रटिरहेको हुनु पर्यो। साथसाथै शीर्षक अनि कथाकारको नाम पनि याद गर्नुपर्छ। ऊ त्यहाँदेखि छाता ओर्दै माल गोदामतिर गई। अब 2 ठाउँ दुध बाँडेर फर्किनु थियो, यसरी 2 ठाउँ चाहिँ दुध बाँडेर फर्किनु थियो अरे। बिबी गुरुङको बरन्डामा पुग्दा त्यहाँ बिहानै घरभरि मानिसहरू जम्मा भएका थिए। अब यहाँनिर आयो बिबी गुरुङ। यसरी अब बिबी गुरुङको घरमा चाहिँ दुध बाँड्दै कालेको आमा चाहिँ त्यहाँ पुगेछन् अरे। त्यहाँ पुग्दा चाहिँ मान्छेहरू थुप्रै भेला भएको थियो अरे। 2-3 जना चाहिँ बाहिरै उभिएर अनि छाता ओढेर बात गर्दै थिए। अब 2-3 जना चाहिँ बात गर्दै थिए अरे। कालेकी आमा पछितिरबाट घुमेर दुध दिन गई। अब त्यहाँनिर मान्छे भिड देखेर कालेका आमा चाहिँ पछिपट्टिबाट दुध दिन गएछ अरे। के भयो होला उसले पत्तो पाउन सकिन। अब त्यहाँनिर के भयो, कस्तो घटना घट्यो भन्ने कुराको पत्तो लगाउन चाहिँ कालेका आमाले सकिन अरे। रोक्ने सास्नी दुईमा को एकजनालाई केही भयो होला, छोराछोरी छैन। मोटो स्वास्नी दिनभरि खरौ बजाउँदै भित्र बाहिर गरिरहन्छ। यसरी अब मोटो स्वास्नी चाहिँ दिनभरि चाहिँ खरौ जुत्ता बजाउँदै चाहिँ हिँडिरहन्छन् अरे। एउटा सेतो बिरालु निनी। अब यहाँनिर प्रश्न आउँछ, निनी को हो भनेर भन्दाखेरि निनीको आमा को हो भन्दाखेरि बिबी गुरुङ, निनी भन्दाखेरि के हो, बिरालो। अब नानीहरूलाई क्वेसन आउँछ निनी भन्नाले के बुझिन्छ? निनी भन्नाले चाहिँ बिरालो। कसको बिरालो भन्दाखेरि बिबी गुरुङको स्वास्नीको चाहिँ बिरालो। यसरी निनीलाई बोकेर चाहिँ बिबी गुरुङको स्वास्नी चाहिँ अघि पछि हिँडिरहन्छ अरे। के भयो, किन मान्छेहरू भेला भएको? उसले पल्लो घरमा आएर दुध थापिदिने आइमाईसित सोधेछ। अब त्यहाँनिर सोधेछ अरे के भयो, पल्लो घरमा त मान्छे थुप्रै रहेछ, कस्तो घटना घट्यो भनेर प्रश्न गर्दाखेरि त्यहाँको एकजना मान्छेले चाहिँ भनेछ अरे निनीको आमा राति लडेर होसै छैन, बेहोस छ। अब यसरी निनीको आमा भन्दाखेरि को भन्दाखेरि बिबी गुरुङ को स्वास्नी बिबी गुरुङनी। अनि ऊ चाहिँ राति लडेर बेहोस भएछ अरे। कहाँ लडेछ? उसले सुनि रातिको ठुलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ। यसरी निनी बिरालो चाहिँ बाहिर परेछ अरे। कति म्याउ म्याउ करायो होला तर पानीले सुनेन। यसरी बिरालो कराउँदा पानीले सुनेन अरे। अनि पानी थामिँदा बिरालोको खोज भयो। पानी रोकिसक्दा चाहिँ बिरालोको खोज हुँदा बाहिर खोज्दा कति बोलाउँदा पनि बिरालो आएन। यसरी बिरालो नआउँदा रातभरि खोज्न जाँदा खरौ चिप्लेर निनीको आमा तल बाटोमा बजार हिँड्न पुगेछ। यसरी जुत्ता चिप्लेर
चाहिँ बिबी गुरुङको स्वास्नी बिबी गुरुङ नि निनीको आमा चाहिँ खुट्टा चिप्लेर चाहिँ बजारिन पुगेछ अरे। हतार हतार डाक्टर बोलायो, डाक्टर पनि छिटो आएन। अब डाक्टर पनि त्यति बेला आधी बेरीमा छिटो आएन होला, अहिलेसम्म होस फर्केकै छैन। यसरी अब बिबी गुरुङको स्वास्नीको चाहिँ होस फर्केको छैन अरे। जाबो बिरालोले पो गर्दा पो रहेछ त, यहाँनिर नानीहरूले अन्डरलाइन लगाइराख्नु पर्यो। जाबो बिरालो, जाबो भन्नाले के हो, सानो बिरालो त नानीहरूले बुझिहाल्छ। जाबो बिरालोले गर्दा चाहिँ त्यहाँ के घटना भएको थियो भनेर प्रश्न आउँछ। अनि जाबो बिरालोले गर्दाखेरि बिबी गुरुङको स्वास्नी चाहिँ लडेर बेहोस भएकी थिए। कालेका आमाले बिस्तारै भनी, ए होइन त्यो बिरालो, अब त्यहाँनिर बिरालो सुतिरहेको रहेछ अरे। सेतो बिरालो चुलाको तातोमा न्यानो मारेर भुत्ला चाट्दै बसिरहेको थियो। अब बिरालो मालिक नि आफ्नो आमा लडेर बेहोस भइरहेको छ, तर बिरालो चाहिँ त्यहाँनिर भुत्ला चाट्दै बसिरहेको रहेछ अरे। कालीका आमा त्यसै त्यहाँदेखि उठेर हिँडिहाल्न सकिन, दैलोको काठमा बसिरहे। यसरी कालीका आमा चाहिँ बिबी गुरुङको अवस्था देखेर हिँडिहाल्नु सकेन अरे, अनि दैलोको काठमा बसिरहेछ अरे। बस्दा बस्दै उसले लोग्ने चाहिँ रुँदै बाहिर आएको देखि। अब ती बस्दा बस्दै बिबी गुरुङ चाहिँ रुँदै बाहिर आएछ अरे। उसले सुनि त्यो आइमाई मरिछ। अब यसरी त्यो आइमाई चाहिँ मरेछ अरे। कस्तो उदेक हत्तेरी। अब यहाँनिर कस्तो उदेक, यो पनि अन्डरलाइन लगाइराख्नु पर्यो नानीहरूले। कस्तो उदेक भन्दाखेरि के घटना भएको थियो, कस्तो उदेकको घटना भएको थियो भनेर प्रश्न आउँछ। यसरी एउटा सानो बिरालोले गर्दाखेरि चप्पल चिप्लेर चाहिँ यहाँनिर बिबी गुरुङको स्वास्नीको मृत्यु भएछ अरे। त्यसपछि कालेका आमा ढुङ्ग्रो झोला काँधमा भिरी, यसरी काँधमा झोला भिरेर चाहिँ हिँड्न लागेछन् अरे। चौकीदारनीको घरमा एक पावा दुध भरेर बटुको लिएर आएकी सानी छोरीलाई पनि अलिकति तुर्काइदिएपछि कालेकी आमा भुइँको बोरामा थ्याच्च बसी। यसरी त्यसपछि चाहिँ बिबी गुरुङको घरपछि चाहिँ चौकीदारनीको घरमा पुगेछ। अनि चौकीदारनीको घरमा चाहिँ दुध दिएपछि चाहिँ सानो नानीलाई अलिकति दुध तर्काइ दिएपछि चाहिँ उनी चाहिँ थ्याच्च बसेछन् अरे। चौकीदानीले तताइरहेको चिया उतारेर अङ्गेटीमा दुध बिसाउँदै सोधी, बहिनीहरू कोतिर कस्तो छ, हुरी साह्रो बिगार्यो होला, सखाप पार्यो होला। यसरी अब भनेछन् अरे। बहिनीहरूकोतिर चाहिँ राति आधी बेरी कस्तो आयो, हुरी कस्तो आयो, सखाप भयो होला भनेर प्रश्न गर्दाखेरि कालेका आमा के सम्झिरहेकी थिए केही भनेन। त्यति बेला कालेका आमाले चाहिँ प्रश्न दिएनन् अरे। फेरि चौकीदानीले भनी, यता बजारमा त केही आपत छैन, केही डर छैन। यसरी अब चौकीदानीले भनेछ अरे, यता बजारमा चाहिँ आपत छैन, डर छैन, तर कमान बस्तीतिर कति दुःख छ। अब कमान बस्तीतिर चाहिँ कस्तो दुःख छ, कस्तो बिजोग छ मलाई थाहा छ। त्यही देखेर हाम्रा बाबुहरू बजार पसेका। यसरी अब चौकीदानीले चाहिँ हामीहरू चाहिँ कमान बजारको दुःखले नै बजार पसेको भनेर भनेछ अरे। कालेका आमाले अहिले अलिक बलियो भएर भनी, छ आपद विपद जहीँ पनि छ, हुरीले बिगार्यो तर अब सबै ठिकै बनाइहाल्छौ। यहाँनिर यो पनि अन्डरलाइन लगाइराख। यसपछि यहाँनिर कालेका आमाले किन आपद विपद जहाँ पनि छ भनेर भन्दाखेरि चाहिँ उसले पनि सोचेको थियो, कालेका आमाले पनि सोचेको थिए बस्तीमा हावापानीले सबै सखाप पार्यो बिगार्यो, तर यहाँनिर आपद विपद जहाँ पनि छ भनेर भन्दाखेरि सहरमा पनि प्रकृतिको प्रकोपले गर्दाखेरि सहरमा होस् या बस्तीमा सबैतिर आपद पुर्याउँछन्। अनि जसरी यहाँनिर निनीको आमा खुट्टा चिप्लेर मरेको देख्दाखेरि मान्छेको मृत्यु जहीँ पनि हुँदो रहेछ भन्ने भावना चाहिँ कालेको आमाको मनमा उत्पन्न भएछ। अनि उसले भनेछ, अब हुरीले जति बिगारे पनि हामी बनाइहाल्छौँ भनेर भनेछ अरे। कुनै नसकिने काम होइन यति गर्न। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छन्, बारी छन्, बारीमा 30-40 झ्याङ बाँसहरू छ, गगुन र नेभाराको रुखहरू छन्, काकाको लहरा आकाशतिर जाँदैछ, हुरीले कति पो बिगार्न सक्छ र अब गएर हाल्नुपर्छ। यसरी अब यहाँनिर उसले चाहिँ चौकीदानीलाई भनेछ अरे, आपद विपद सबै ठाउँ छ, काँक्राको लहरा आकाशतिर जाँदैछ, गाईहरू छ, तर भए पनि म चाहिँ त्यो बिग्रेको उसलाई चाहिँ बनाइहाल्छु। यहाँनिर क्वेसन आउँछ, काँक्राको लहरा आकाशतिर जाँदैछ भनेर के सङ्केत गरिरहेको छ भनेर भन्दाखेरि यहाँनिर चाहिँ काँक्राको लहराले चाहिँ नयाँ इच्छा आकाङ्क्षाको सङ्केत गरिरहेको छ। किनभने बिग्रेको कामलाई हामीले बनाउन सक्छौँ। प्रकृतिको प्रकोपले गर्दा जहीँ पनि घटना हुन सक्छ, जहीँ पनि हामी मर्न सक्छौँ। त्यस कारणले गर्दा आपद विपद जहीँ पनि छ भनेर कालेका आमाले चौकीदानीलाई भनेछन् अरे। अनि जिब्रो खुल्कर्ने तातो चियाको घुटको हतार हतार निलेर ऊ बजारमा काँटी किन्न पुगी। अब यहाँनिर लास्टमा पनि छ के भन्छ, कालेका आमा के किन्न गएकी थिए भन्दाखेरि काँटी। अनि कसैले पनि सब्जी दुध लेख्नु भएन, काँटी लेख्नु पर्यो। अनि मन भन्दै गए एकदम ढिलो भइसके, आज मलाई कालेको बाबुले
मार्छ। अब यसरी नै कालेका आमाले दुध बेचिसकेर उनी घर फर्किए, उसलाई मनमा सन्तोक भयो, आपद विपद जहीँ पनि छ, जहाँ पनि छ, हामी जहाँ पनि मर्नु सक्छौँ, सहरमा पनि मर्नु सक्छौँ, बस्तीमा पनि मर्नु सक्छौँ, तर हामीले बिग्रेको कुरालाई चाहिँ सम्हाल्दै जानुपर्छ भन्ने कुरा चाहिँ उनले चाहिँ मनमा लिएर चाहिँ चौकीदारलाई भने। अनि यही कुरालाई चाहिँ कथाकार इन्द्रबहादुर राईले दर्शाउन चाहेका छन्। कालेका आमा कसरी चाहिँ मानिसहरूसँग, समाजको मानिसहरूसँग मिलेका छन्, मिलेर बसेका छन्, गएर दुध बाँड्दाखेरि सबैसँग गएर बात मारिरहेको छन् अनि सबैसँग आफ्नो मनको दुःखहरू पोखाइरहेछ। यसरी समाजमा हामीहरू मिलेर बस्नुपर्छ भन्ने कुरालाई पनि इन्द्रबहादुर राईले दर्शाउनु भएको छ। अनि यसबाट हामीलाई सङ्केत दिन चाहन्छन् कि उहाँले हामीले चाहिँ आपद विपद जहीँ पनि छ, प्रकृतिको प्रकोपले गर्दाखेरि हामी जहीँ पनि मर्न सक्छौँ भनेर उहाँले यस कथाबाट भन्न चाहेका छन् भनेर नानीहरूले लेख्नु पर्छ। ल आजलाई यतिमा नै, नेक्स्ट टाइम नेक्स्ट उसमा म तिमीहरूलाई फेरि अर्को च्याप्टर लिएर उपस्थित हुनेछु। धन्यवाद। आज हामी प्रिभियस क्लासको रिक्याप गर्दैछौँ र लास्ट क्लासमा हामीले पढ्यौँ इलेक्ट्रोनिक कन्फिगरेसन अफ एटम्स, हाइड्रोजन टु क्याल्सियम। इक्जाम्पल, सोडियम एटोमिक नम्बर 11 281, फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 8, थर्ड सेल 1। क्लोरिन 17 287, द्याट इज फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 8, थर्ड सेलमा 7। र यसरी हामीले इलेक्ट्रोनिक कन्फिगरेसन यो क्लास 9 को रिभिजन गरेको थियौँ लास्ट क्लासमा। केमिकल बोन्डिङ पढ्यौँ, वाट इज केमिकल बोन्ड, सिग्निफिकेन्स अफ केमिकल बोन्ड, किन केमिकल बोन्ड जरुरी छ। त्यस पश्चात हामीले भ्यालेन्स इलेक्ट्रोन्स पढ्यौँ। भ्यालेन्स इलेक्ट्रोन्स के हो, लास्ट सेलमा भएको इलेक्ट्रोन्सहरू र रोल अफ भ्यालेन्स इलेक्ट्रोन्स इन द फर्मेसन अफ केमिकल बोन्ड। भ्यालेन्स इलेक्ट्रोन्सले गर्दा नै केमिकल बोन्ड फर्म हुन्छ। भ्यालेन्स इलेक्ट्रोन्स only participate in the formation of chemical bond. Formation of cations पढ्यौँ, cations कसरी फर्म हुन्छ। Example, sodium 281, when sodium atom loses its last electron, it forms sodium ion 28। र यो टपिकहरू चाहिँ लास्ट क्लासमा पढिसकेका छौँ र आज हामी पढ्नेछौँ फर्मेसन अफ एन आयोन। फर्मेसन अफ एनायोन, एनायोन्सहरू कसरी फर्म हुन्छ। फ्लोरिन एटोमिक नम्बर 9 2 7, फर्स्ट सेलमा 2, सेकेन्ड सेलमा 7। 2 7 छ, नम्बर अफ इलेक्ट्रोन्स 2 + 7 9, नम्बर अफ प्रोटोन्स न्युक्लियसमा 9 नै हुन्छ। अब जब यसले when this fluorine atom loses gains इलेक्ट्रोन, एउटा इलेक्ट्रोन जब गेन गर्छ, गेन गर्दाखेरि फ्लोरिनमा इलेक्ट्रोन्स बढेर त्यो नयाँ इलेक्ट्रोन सेकेन्ड सेलमा आउँछ, 2 र 8 हुन्छ र इलेक्ट्रोन्स 10 हुन्छ, प्रोटोन्स 9 नै छ। 9 प्रोटोन्स र 10 इलेक्ट्रोन्स, एउटा इलेक्ट्रोन ज्यादा भयो, द्याट इज एउटा नेगेटिभ चार्ज ज्यादा भयो र हामी F- लेख्छौँ। र फ्लोरिन एटममा पोजिटिभ चार्ज नेगेटिभ चार्ज इक्वल छ, इलेक्ट्रोन्स प्रोटोन्स इक्वल छ, न्युट्रल छ। अब इलेक्ट्रोन ज्यादा छ, नेगेटिभ चार्ज एउटा ज्यादा भयो, F- भयो। अक्सिजन एटोमिक नम्बर 8 2 and 6, when this atom gains 2 electrons, दुईटा इलेक्ट्रोन गेन गर्छ, अक्सिजन 2 and 8 हुन्छ, इलेक्ट्रोन्स 10, प्रोटोन्स एटोमिक नम्बर इलेक्ट्रोन यहाँ 8 छ, प्रोटोन्स यहाँ 8 छ, इलेक्ट्रोन्स यहाँ 10, प्रोटोन्स त 8 छ, यहाँ जति छ यहाँ त्यति नै छ। त्यसले गर्दा 8 8 न्युट्रल हुन्छ, तर दुईटा नेगेटिभ चार्ज छ, एक्सेस भयो। अब त्यो हामी O- 2 अक्सिजन आयोन। नाइट्रोजन
atomic number 7, 2 and 5, electrons 7, protons 7, 3टा इलेक्ट्रोन गेन गर्छ, and nitrogen 2 and 8, electron 10, proton 7. तीनटालाई 7 ले 7 लाई न्यूट्रलाइज गर्छ, 3टा एक्सेस भयो नेगेटिभ चार्ज, N-3 नाइट्रोजन आयन, र यसरी चाहिँ आयन्सहरू फर्म हुन्छ। क्लोरिनमा पनि सेम, Cl क्लोरिन एटम एउटा इलेक्ट्रोन गेन गर्यो भने क्लोराइड बनिन्छ, Cl माइनस 2 8 7 2 8 8। र यहाँनिर माध्यमिकको केमिकल बोन्डिङको सिलेबस छ, र अहिलेसम्म हामीले यो केमिकल बोन्डिङमा चाहिने बेसिक कन्सेप्ट्सहरू पढ्यौँ, बुझ्यौँ, र यो सिलेबसमा हामीलाई फर्स्टमै प्रपर्टिज अफ आयोनिक कम्पाउन्ड्स दिएको छ, र फर्स्टमा चाहिँ फर्मेसन अफ आयोनिक कम्पाउन्ड्स भएर बादमा चाहिँ प्रपर्टिजहरू बुझ्छौँ। तर यहाँनिर चाहिँ फर्स्टमै प्रपर्टिज आयोनिक कम्पाउन्ड्स दिएको छ, त्यो प्रपर्टिजमा पनि मेल्टिङ पोइन्ट, हार्डनेस, इलेक्ट्रिकल कन्डक्सन, सल्युबिलिटीलाई मेन्सन गरिएको छ। प्रपर्टिज अफ आयोनिक कम्पाउन्ड्स गर्नेछौँ, र नम्बर 1 मा मेल्टिङ पोइन्ट। र आयोनिक कम्पाउन्ड्स ह्याभ भेरी हाई मेल्टिङ पोइन्ट, मेल्टिङ पोइन्ट एकदमै हाई हुन्छ। इक्जाम्पल NaCl को मेल्टिङ पोइन्ट 800 डिग्री सेल्सियस, र 800 डिग्री सेल्सियस मेल्टिङ पोइन्ट इज भेरी हाई, र यसले चाहिँ के प्रुभ गर्छ भन्दाखेरि चाहिँ NaCl मा जुन चाहिँ आयन्सहरू छ दे आर हेल्ड टुगेदर बाई स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन, र यहाँनिर क्याटायन छ Na+, यहाँ एनायोन छ Cl माइनस, जो स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले बसेको हुन्छ। त्यसले गर्दा यो बोन्डिङ हटाउनुको लागि, ब्रेक गर्नुको लागि एक्सेस हिट एनर्जी चाहिन्छ, त्यही कारण चाहिँ मेल्टिङ पोइन्ट हाई भएको। नम्बर 2 मा हार्डनेस। Electrovalent compounds or ionic compounds are hard. Same अघिकै रिजन हो, स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले गर्दा उनीहरू बोन्डिङ एकदमै स्ट्रङ हुन्छ, त्यसले गर्दा दे आर हार्ड। नम्बर 3 मा छ इलेक्ट्रिकल कन्डक्सन। र NaCl लाई हामीले वाटरमा डिजल्भ गर्यौँ भने चाहिँ वाटर इज अ पोलर सल्भेन्ट, OH माइनसले Na+ लाई एट्र्याक्ट गर्छ, H+ ले Cl माइनसलाई एट्र्याक्ट गर्छ, र त्यसले गर्दा यसमा चाहिँ वाटरमा चाहिँ Na+ र Cl माइनस फ्री हुन्छ, आयन्स प्रड्युस हुन्छ। आयन्स प्रड्युस भएको कारणले गर्दा चाहिँ NaCl conducts electricity, that is ionic compounds conduct electricity in aqueous solution। और हामीले NaCl सल्युट छ, यसलाई मेल्ट गर्यौँ भने लिक्विड NaCl बनिन्छ, लिक्विड NaCl मा फेरि फ्री आयन्स प्रड्युस हुन्छ, फेरि त्यसले पनि कन्डक्ट गर्छ, र हामी भन्नु सक्छौँ ionic compounds conduct electricity either in the molten state or in aqueous solution। नम्बर 4 मा सल्युबिलिटी। NaCl लाई यो अघिकै कन्सेप्ट हो, र NaCl लाई वाटरमा डिजल्भ गर्दा चाहिँ यो एनायोनलाई यताको पोजिटिभ पोलले र यो क्याटायोनलाई यताको नेगेटिभ पोलले एट्र्याक्ट गरेर
फ्री बनाइन्छ, द्याट इज NaCl चाहिँ वाटरमा, वाटर एउटा पोलर सल्भेन्ट हो, दुईटा पोल छ, डिजल्भ हुन्छ। भनेपछि आयोनिक कम्पाउन्ड्स आर सल्युबल इन पोलर सल्भेन्ट लाइक वाटर। र हाम्रो सेकेन्ड टपिक चाहिँ आयोनिक बोन्डिङ छ, र त्यसमा डिस्कभरी अफ नोबल ग्यासेस। नम्बर 2 मा कसेल्स प्रपोजल, नम्बर 3 मा इक्जाम्पल्स अफ फर्मेसन अफ आयोनिक बोन्डिङ। र हामी यो 1 बाई 1 गर्छौँ। र फर्स्ट हामी डिस्कभरी अफ नोबल ग्यासेस। र अकर्डिङ टु सिलेबस पढ्छौँ। र सिलेबसमा हाम्रो डिस्कभरी अफ नोबल ग्यासेस छ। र पिरियोडिक टेबलमा राइट ह्यान्ड साइडमा ग्रुप 0 एलिमेन्ट्सहरू हुन्छ, र त्यहाँनिर हुन्छ नोबल ग्यासेस। र तिमीहरूले पिरियोडिक टेबल पढिसकेको छौ। र त्यसमा फर्स्टमा हिलियम, नियोन, आर्गोन, क्रिप्टोन, ज्यानोन, रेडोन। र हिलियमलाई चाहिँ राम्से भन्ने साइन्टिस्टले 1895 मा डिस्कभर गरेका हुन्। र 1864 देखि 1868 मै हिलियम हुन्छ भनेर साइन्टिस्टहरूले भनिसकेका थिए। तर यसलाई आइसोलेट गर्ने चाहिँ राम्से भन्ने साइन्टिस्ट हुन् 1895 मा। त्यसरी नियोनलाई 1898 मा राम्सेले नै हो, आर्गोनलाई राम्से एन्ड रेलिक, क्रिप्टोनलाई 1894 मा राम्से, जेनोनलाई 1898 मा राम्से, रेडोनलाई 1909 मा डनले हुन्। र रेडोन चाहिँ रेडिएक्टिभ हो, र रेडिएक्टिभिटी च्याप्टरमा तिमीहरूले पढ्नेछौ पछि फिजिक्समा। र यो चारवटा हिलियम, नियोन, आर्गोन, क्रिप्टोन, ज्यानोन, रेडोन चाहिँ हिलियमदेखि ज्यानोनसम्म चाहिँ राम्से रेलिक राम्सेले डिस्कभर गरेका हुन्। अनि यो लास्ट डिकेड अफ द 19th सेन्चुरीमा हो। र 19th सेन्चुरीको लास्ट डिकेडमा 1890s मा हो। र यो डिस्कभरी गरेको कारणले गर्दा नै यो इनर्ट ग्यासेसहरू अर नोबल ग्यासेस डिस्कभर गरेको कारणले गर्दा नै राम्सेलाई चाहिँ केमिस्ट्रीमा 1904 मा नोबेल प्राइज पनि दियो। र अब हामीले पढ्नुपर्ने छ नोबल ग्यासेसको इलेक्ट्रोनिक कन्फिगरेसन। नोबल ग्यासेसको इलेक्ट्रोनिक कन्फिगरेसन हेऱ्यौँ भने लास्ट सेलमा, आउटरमोस्ट सेलमा, भ्यालेन्स सेलमा चाहिँ हिलियम बाहेक अरू सबैको 8 इलेक्ट्रोन्स हुन्छन्। जस्तै हिलियमको 2, नियोन 8, आर्गोन 8, क्रिप्टोन 8, ज्यानोन 8, रेडोन 8 र 2 8 8 8 8 8 हुन्छन्। र यो कन्फिगरेसन चाहिँ भेरी इम्पोर्टेन्ट हो। यो कन्फिगरेसन चाहिँ स्टेबल कन्फिगरेसन हुन्। र हामी इनर्ट ग्यासेस किन इनर्ट हुन्छन्, वाइ इनर्ट ग्यासेस डु नट रियाक्ट विथ अदर एलिमेन्ट्स भनेर पढ्छौँ। एक्सेप्ट हिलियम अल नोबल ग्यासेस हेभ 8 इलेक्ट्रोन्स इच इन देयर अटोमोस्ट अर भ्यालेन्स सेल। मैले अघि माथि देखाइसकेको छु तिमीहरूलाई। दे हेभ देयर अटोमोस्ट सेल कम्प्लिटली फिल्ड। 8 इलेक्ट्रोन्स हुनु, हिलियममा 2 इलेक्ट्रोन्स हुनु चाहिँ कम्प्लिटली फिल्ड हो। सो इट इज बिकज अफ देयर कम्प्लिटली फिल्ड स्टेबल कन्फिगरेसन द्याट द नोबल ग्यासेस सो नो केमिकल रिएक्टिभिटी। त्यो कम्प्लिटली फिल्ड कन्फिगरेसन चाहिँ स्टेबल कन्फिगरेसन हो। त्यही कारण चाहिँ उनीहरूले चाहिँ केमिकल रिएक्टिभिटी नदेखाएका हुन्। र पछि क्लास 12 मा तिमीहरूले पढ्नेछौ जेनोन चाहिँ कम्ती रियाक्ट हुन्छ, बट अन्डर ड्रास्टिक कन्डिसन्स अन्ली। हाइली इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स अक्सिजन र फ्लोरिनसित चाहिँ रियाक्ट गर्छन्। अक्साइड्स, फ्लोराइड्स एन्ड अक्सिफ्लोराइड्स कम्पाउन्ड्सहरू बनाउँछ। र हाम्रो नेक्स्ट टपिक छ कसेल्स प्रपोजल टु आयोनिक बोन्डिङ। र यो कसेल्सको प्रपोजल चाहिँ 1916 मा कसेल्स एन्ड लुइस भन्ने दुईजना साइन्टिस्टहरू भएर दिएका हुन्। र कसेल्सले चाहिँ आयोनिक बोन्डिङको र लुइसले चाहिँ कोभलेन्ट बोन्डिङको प्रपोजलहरू दिएका थिए। र कसेल्सको प्रपोजल चाहिँ आयोनिक बोन्डिङको भएको कारणले यहाँ हामी फर्स्टमा कसेल्स प्रपोजल पढिहाल्छौँ। र यो प्रपोजलबाट चाहिँ हामी के बुझ्छौँ भने वाइ डु एटम्स कम्बाइन, एटम्सहरू कम्बाइन भएर किन मोलिक्युल्स फर्म भएको त्यो हामी बुझ्नेछौँ। र कसेल्सको प्रपोजल चाहिँ के छ भने नम्बर 1 मा द एटम्स टेन्ड टु एडजस्ट द
the arrangement of the electrons in such a way that they accept hydrogen, helium, lithium, achieve 8 electrons in their outermost shells. This is known as octet rule. र अस्ति हामीले पढिसकेका छौं इलेक्ट्रोनिक कन्फिगरेसन र यो प्रपोजलले चाहिँ के भन्दैछ त भने जस्तो सोडियमको कन्फिगरेसन 281 हो फर्स्ट सेलमा 2 सेकेन्ड सेलमा 8 थर्ड सेलमा 1 र यो सोडियमले चाहिँ एउटा इलेक्ट्रोन लुज गरेर 28 नियोन जस्तै यो लास्ट सेलमा भएको यो इलेक्ट्रोन लुज गरेर सिमिलरली यो म्याग्नेसियमले पनि यो दुईटा इलेक्ट्रोन लुज गरेर 28 नै बन्नु चाहन्छ एल्युमिनियमले यो तीनटा इलेक्ट्रोन लुज गरेर 28 नै बन्नु चाहन्छ नियोनकै कन्फिगरेसन बनिनु चाहन्छ व्हेयरएज माथि फ्लोरिनको चाहिँ 2 र 7 छ अब यसले चाहिँ एउटा इलेक्ट्रोन गेन गरेर 2 र 8 नै बनिनु चाहन्छ नियोनकै कन्फिगरेसन बनिनु चाहन्छ यसलाई चाहिँ octet rule भनिन्छ र सेकेन्ड प्रपोजल चाहिँ छ The number of electrons which an atom loses or gains to attain noble gas configuration is called its valency. The common valency of an element is either equal to the number of valence electrons or it is equal to 8 minus number of valence electrons. र यो पनि हामी कन्फिगरेसनबाट बुझ्ने छौं जस्तै अब यो सोडियम 281 छ कन्फिगरेसन अब यो नियोनको कन्फिगरेसन 28 octet बनिनुको लागि त एउटा इलेक्ट्रोन लुज गर्नु पर्यो भनेपछि सोडियमको भ्यालेन्सी 1 हुने भयो म्याग्नेसियमको 282 छ अब यो octet बनिनुको लागि दुईटा इलेक्ट्रोन यो दुईटा इलेक्ट्रोन लुज गर्नु पर्यो र त 28 हुन्छ भनेपछि यसको भ्यालेन्सी 2 हुने भयो अब एल्युमिनियमको लास्ट सेलमा तीनटा इलेक्ट्रोन्स छ भ्यालेन्स सेलमा भनेपछि यसको भ्यालेन्सी 3 हुने भयो किन यो तीनटा इलेक्ट्रोन लुज गर्यो नि त 2 र 8 बनिन्छ सिमिलरली हामी फ्लोरिनको हेर्यौं भने एउटा इलेक्ट्रोन चाहिएको छ यसलाई और भ्यालेन्स सेलमा यसको 7 छ भनेपछि 8 - 7 चाहिँ भयो अक्सिजनको 8 - 6 चाहिँ भ्यालेन्सी 2 हुने भयो र यसरी हामी भ्यालेन्सी निकाल्नु सक्छौं र the common valency of an element is either equal to the number of valence electrons. For sodium it is 1, magnesium 2, aluminum 3, or it is equal to 8 minus number of valence electrons. 8 - 7 1 फ्लोरिन को लागि 8 - 6 2 अक्सिजन को लागि र यसरी हामी भ्यालेन्सी निकाल्नु सक्छौं यो चाहिँ कसेल्स प्रपोजल हो र हामी अब फर्मेसन अफ आयोनिक बन्ड पढ्ने छौं सिलेबसमा NaCl छ र यो कसरी फर्म हुन्छ र यसमा सोडियम हामीले अस्ति पढिसकेका छौं 2 8 1 र यसले एउटा इलेक्ट्रोन लुज गर्छ 2 र 8 बनिन्छ अकर्डिङ टु octet rule अघि हामी भर्खर पढ्यौं र यो प्लस हुन्छ किन यो प्लस भएको अस्ति हामीले यो पढिसकेका छौं क्लोरिन 287 हामीले पढिसकेका छौं क्लोरिनको कन्फिगरेसन 287 हुन्छ र यो सोडियमले लुज गरेको इलेक्ट्रोन चाहिँ यसले गेन गर्छ Cl माइनस हुन्छ 2 8 अब त्यो इलेक्ट्रोन यसले पायो भने 287 छ उसको अब 288 हुन्छ र 288 फेरि octet भयो अघि भर्खर पढेका छौं र Cl माइनस कसरी भयो एउटा इलेक्ट्रोन हामीले अस्ति लास्ट क्लासमा पढेको छौं र यो Na प्लस र यो Cl माइनस मिलेर चाहिँ अब NaCl हुन्छ दिस NaCl इज एन आयोनिक कम्पाउन्ड एन्ड यो NaCl मा चाहिँ आयोनिक बोन्ड छ यहाँ एउटा प्लस यहाँनिर माइनस एन्ड दिस आयोनिक बोन्ड इज भेरी स्ट्रङ दे आर हेल्ड टुगेदर बाई स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन यो बीचमा चाहिँ स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन छ त्यसलाई चाहिँ आयोनिक बोन्ड भनिन्छ र यसरी एउटा आयोनिक कम्पाउन्ड बनिन्छ र सिमिलरली हामी त्यसरी नै LiH बनाउने छौं
र Li लिथियम एटोमिक इलेक्ट्रोनिक कन्फिगरेसन 2n1 हामीले अस्ति पढिसकेका छौँ। एउटा इलेक्ट्रोन लुज गर्छ, ऊ डुप्लेटमा जान्छ, लिथियम प्लस हुन्छ, 2 मात्रै हुन्छ, हिलियम नियरेस्ट नोबल ग्यास हिलियम हो, 2 हुन्छ। अब हाइड्रोजनको 1 मात्रै छ, त्यो इलेक्ट्रोन हाइड्रोजनले पाउँछ र H माइनस हुन्छ। अब यो पनि हिलियमको कन्फिगरेसन बनाउँछ र Li प्लस र H माइनस मिलेर LiH बनिन्छ। सिमिलरली हामी क्याल्सियम अक्साइड बनाउँछौँ र क्याल्सियमको कन्फिगरेसन 2882 हो, अस्ति हामीले पढिसकेका छौँ। अब यसले अक्टेट बनाउनुको लागि दुईटा इलेक्ट्रोन लुज गर्नु पर्यो र माइनस दुईटा इलेक्ट्रोन हुन्छ। क्याल्सियम 288 हुन्छ र यसमा दुईटा इलेक्ट्रोन लुज भयो भने यो +2 बनिन्छ, हामीले अस्ति पढेका छौँ। अक्सिजन 2n6 इलेक्ट्रोनिक कन्फिगरेसन, त्यो दुईटा इलेक्ट्रोन यहाँ आयो भने +2e हुन्छ। अब त्यो दुईटा इलेक्ट्रोन 2 र 6 मा 2 र 8 हुन्छ, यहाँ -2 हुन्छ। अब यो Ca+2 र अक्सिजन -2 मिलेर क्याल्सियम अक्साइड बनिन्छ। यहाँ चाहिँ +2 छ, यहाँ चाहिँ -2 छ र यो चाहिँ एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो और आयोनिक कम्पाउन्ड हो। MgCl2 म्याग्नेसियम 282 अस्ति हामीले पढिसकेका छौँ इलेक्ट्रोनिक कन्फिगरेसन र अक्टेटको लागि दुईटा इलेक्ट्रोन लुज गर्छ यसले, -2 इलेक्ट्रोन्स। म्याग्नेसियम 2 8 अक्टेट बन्यो र अब दुईटा इलेक्ट्रोन गएको छ, हामी यहाँ +2 लाउँछौँ, यो अस्ति पढेको हौँ हामीले। र क्लोरिन 2 8 7 एउटा इलेक्ट्रोन गेन गर्यो, क्लोरिन 2 8 8। किन एउटा इलेक्ट्रोन गेन गर्यो? किनभने ऊ 7 छ, ऊ 8 हुनु चाहन्छ, एउटा मात्रै इलेक्ट्रोन चाहिएको छ। तर हाम्रो म्याग्नेसियमलाई त दुईटा छ, ऊ दुईटा पोजिटिभ चार्ज छ, द्याट इज दुईटा एनायन चाहिएको छ, एउटा एनायन त यहाँ बन्यो। अब अझै अर्को क्लोरिन पनि यसलाई चाहिएको छ र प्लस इलेक्ट्रोन। र म्याग्नेसियमले अब म्याग्नेसियम आयन जुन चाहिँ छ यसले दुईटा Cl- लाई माग्छ, चाहिएको छ र यो अब MgCl2 बनिन्छ र यो एउटा आयनिक कम्पाउन्ड हो। सिमिलरली NaF सोडियम हामीले पढिसकेका छौँ 281 एउटा इलेक्ट्रोन लुज गर्छ यसले, अक्टेट 2 र 8 बनिन्छ, 2 र 8 बनिन्छ र F 2n7 एउटा इलेक्ट्रोन गेन गर्छ, F -2 र 8 अक्टेट बनिन्छ र यो सोडियम र यो सोडियम आयन र यो फ्लोराइड आयन मिलेर Na+ प्लस F- भएर NaF सोडियम फ्लोराइड बनिन्छ र यसरी
इलेक्ट्रोभ्यालेन्ट आयोनिक कम्पाउन्डहरू बनिने गर्छन्।